नमस्कार, म सन्दीप शर्मा इन्डियन हिस्ट्रीमाथि लेक्चर नेपालीमा एक्सप्लेन गरेर युट्युबमा अनलाइन फ्री कोर्स अपलोड गर्दैछु र म इन्डियाको हिस्ट्री एज अ स्टोरी म तपाईहरुलाई सुनाउने छु। र यो एक्चुअली मलाई कतिजना भाइहरूले यो मलाई भन्यो कि दादा तपाईले हामीलाई अलिकति हेल्प गर्नुहोस्, तपाई अब यो लकडाउनमा अलिकति तपाईले कसरी पनि जुन चाहिँ त्यो थियो अब जुन चाहिँ हामी गर्दै थिए त्यसलाई चाहिँ अब अनलाइनै अपलोड गर्दैन हामीलाई सजिलो पर्छ भनेर भन्यो। त्यसले गर्दा मैले यो डिसाइड गरेँ कि अब अनलाइनै अपलोड गरेर जे हुन्छ अब जस्तो हुन्छ त्यो गरिदिने। र त्यही भएर यो सबै क्लास 9, 10, 11, 12 को स्टुडेन्टहरूलाई पनि यो भिडियो लेक्चर हेर्दा मजा आउँछ। घरमा बस्ने सबैले पनि आफ्नो अब इन्डियाको हिस्ट्री हो एज अ स्टोरी सुनाउँदैछु, रमाइलो हुन्छ, मजा आउँछ। के कुराहरू हो, कस्तो कुराहरू हो र एडभेन्चरस इन्डियन हिस्ट्री जतिको एडभेन्चरस केही पनि छैन। हिस्ट्रीलाई मान्छेले बोरिङ भन्छ, अब अल्छी लाग्छ भन्छ, तर त्यो पढ्ने तरिकाबाट हुन्छ। अल्छी लाग्दो हो कि होइन त्यो पढ्ने तरिकाबाट हुन्छ। र जसरी म हिस्ट्रीलाई तपाईहरुको सामने जसरी म राख्छु त्यसरी राख्दिए भने चाहिँ सजिलो पर्छ। र बिचमा अब अरू मिठो कुराहरू पनि हुँदै गर्छ। र त्यही अब यो अनलाइन लेक्चर म यहाँबाट गर्दैछु। र यो यसको बदली मलाई अरू केही पनि होइन, मलाई बस यति चाहिन्छ कि अहिले यो कोरोना क्राइसिस भइरहेको बेलामा सबैजना सङ्कटमा छ। सबैजना मान्छेहरूलाई आफ्नो जग्गामा आफ्नो परेशानीहरू भइरहेको छ। र तपाईहरुले यदि यो भिडियो इन्जोय गरेर मेरो लेक्चर सुनेर तपाईहरुलाई केही पनि बेनिफिट हुन्छ भने चाहिँ म चाहिँ यति मात्रै माग्छु कि जसलाई जता जो निडी पर्सनहरू छ तपाईले जति सक्दो आफ्नो तर्फबाट जे हेल्प गर्नु सक्नुहुन्छ गर्नुहोस्। र आफू सुरक्षित बस्नुहोस्, आफूलाई सेफ राख्नुहोस्, भित्रै बस्नुहोस्, जति सक्दो काम नपरिन्जेल बाहिर ननिस्किनुहोस्। सेनिटाइजरहरू कतिवटा अब पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरू छ तिनीहरूलाई युटिलाइज गरेर जति सक्दो आफ्नो हातमै आफ्नो जिम्मेदारी लिएर रेस्पोन्सिबिलिटी लिएर आफूलाई बचाएर राख्नुहोस्। यो कोरोना क्राइसिस ओभरअल क्राइसिस भइरहेको छ इन्डियामा, नेसनली इन्टरनेसनली पेन्डेमिक भएर अचानक आएको छ र यसले निकैलाई नै उयो गरेको छ। र अझै एउटा कुरा के भन्छु भने अहिले मान्छेहरू अब यस्तो हुन्छ कि निडी मान्छे र भिखारी जुन चाहिँ बेगर हुन्छ त्यसमा चाहिँ बहुत ठुलो डिफरेन्स हुन्छ। निडी मान्छे चाहिँ त्यो परिस्थितिले गर्दा चाहिँ तिनीहरूलाई चाहिँ साह्रो परेको हुन्छ र त्यो परिस्थितिमा चाहिँ तिनीहरूले चाहिँ आफ्नो हात फैलाएको हुन्छ। र निडी अब बेगरहरू कतिजना अब इन्डियामा त्यसै पनि बेगरहरू भएको थियो। मान्छेहरूले के गर्छ अलिकति अब हाम्रो पहिल्यैदेखिको इग्नोर गर्ने बानी पनि छ मान्छेहरूलाई। कति अब साह्रै आयो भने त कति चाहिँ दिनु भन्ने हुन्छ मान्छेहरूले। तर पनि आफ्नोबाट अब जति सक्छ जति सक्दो हुन्छ निडी पर्सनलाई पनि र बेगरलाई पनि इग्नोर चाहिँ नगरिदिने, आफ्नोबाट अलिकति हुन्छ भने अलिकति पनि प्रोभाइड गरिदिने, जे जति सक्दो हुन्छ सबैजना मिलेर। र अझै एउटा कुरा, सोसाइटीमा जब क्राइसिस आएको छ त्यति बेला सोसियल इभिलहरू डेभलप भएको छ। सोसियल इभिल भन्नुको जातपात छुट्याउने यस्तोहरू भएको छ। र यो कुराहरूलाई पनि दबाउनुपर्छ हामीले। हामी सबै पढे लेखेको मान्छेहरू हामी सबैजना सचेत भएर अगाडि बस्नुपर्छ। र यदि यस्तो घटनाहरू हुँदैछ भने हाम्रो गाउँ इलाका सहर बस्तीतिर जता पनि यस्तो कुराहरू हुँदैछ तिनीहरूलाई चाहिँ अब हटाउनुपर्छ। र अगाडि सबै एकजुट भएर हामीले यो कोरोनासँग हामी जित्छौँ। इन्डिया कहिले हारेको छैन। इन्डिया यस्तो हो, इन्डियाको हिस्ट्री पढ्दै गयो भने चाहिँ थाहा पाउँछ कि इन्डिया चाहिँ कतिको चाहिँ बलवान रहेछ। र यही अब बादमा त यो क्राइसिसहरूको बेलामा कसरी सोसियल इभिलहरू पनि डेभलप भयो त्यो कुराहरू पनि म अरू भिडियोहरूतिर डिस्कस गर्छु। र यति छ। अब म मोडर्न इन्डियाको हिस्ट्री डिस्कस गर्न गइरहेको छु। र मोडर्न इन्डियाको हिस्ट्री म एउटा स्टोरीको रूपमा तिमीहरूको अगाडि पेश गर्नेछु। र स्टोरीको रूपमा पेश गर्दा चाहिँ के हुन्छ भने चाहिँ पढ्नु अल्छी पनि लाग्दैन र इन्जोयमेन्ट पनि हुन्छ। अब किताब पढेको जस्तो पाराले पढ्दा चाहिँ के हुन्छ भने चाहिँ बोरिङ लाग्छ, डेटहरू पुरा झिजो लाग्छ पढ्नु। हिस्ट्रीमा त मेन अब स्टुडेन्टहरूलाई त डेटै झिजो लाग्छ। र
त्यही भएर चाहिँ मैले अब यो हिस्ट्री मोडर्न इन्डियाको हाम्रो यो मोडर्न इन्डियाको हिस्ट्री यस्तो इन्ट्रेस्टिङ हिस्ट्री छ जो चाहिँ यदि मैले तिमीहरूलाई स्टोरीको रूपमा सुनाएँ भने चाहिँ एकछिन पनि बोरिङ लाग्दैन। र स्टार्ट गर्नुभन्दा अगाडि हिस्ट्री मोडर्न इन्डियाको हिस्ट्री स्टार्ट गर्नुभन्दा अगाडि सबसे पहिला हामीले हिस्ट्री के हो भनेर बुझ्नुपर्छ। र हिस्ट्री के हो, वाट इज हिस्ट्री? हिस्ट्री के हो भन्दा हिस्ट्री इज अ स्टोरी। हिस्ट्री इज अ स्टोरी विथ मेसेजेस। र त्यो मेसेजेसहरू चाहिँ हामीले याद गरेर राख्नुपर्छ। हाम्रो काम चाहिँ यति मात्रै हो। हिस्ट्री एउटा स्टोरी हो जसले चाहिँ हामीलाई लेसन सिकाउँछ र त्यो लेसनहरू चाहिँ हामीले याद गरेर राख्नुपर्छ। त्यति हो हिस्ट्रीको काम। र इन्डियाको हिस्ट्री, अब हिस्ट्री पढ्दा कसरी अब पढ्नु, जो चाहिँ अब मतलब एउटा वे अफ पढ्ने हुन्छ, एउटा रटेर पढ्ने हुन्छ, एउटा मतलब टपिक पढ्ने हुन्छ। तर जब हिस्ट्री पढ्छु कनेक्ट गरेर पढ्यो भने चाहिँ मजा आउँछ। फर इक्जाम्पल अब कनेक्ट कसरी गर्नु, अब हेर्नु, यो हाम्रो एन्सियन्ट इन्डियन हिस्ट्री, यो हो मोडर्न इन्डियन हिस्ट्री, मिडाइभल यो हो मोडर्न। र के हुन्छ भने चाहिँ इन्डिया इज अ ल्यान्ड अफ युनिटी इन डाइभर्सिटी भन्छ। इन्डिया इज अ ल्यान्ड अफ युनिटी इन डाइभर्सिटी। युनिटी इन डाइभर्सिटी किन भन्यो? बिकज अफ जोग्राफी। हाम्रो इन्डियाको जोग्राफी इज डाइभर्स इन नेचर। त्यसले गर्दा हाम्रो कल्चरहरू डिफ्रेन्ट पार्ट्स अफ स्टेट्स, डिफ्रेन्ट स्टेट्सहरूमा हाम्रो कल्चरहरू डिफ्रेन्ट छ। डिफ्रेन्ट जग्गामा डिफ्रेन्ट अब मान्छेहरू, टाइप अफ डिफ्रेन्ट पर्सन्सहरू बसेको छ। र त्यही डाइभर्सिटी इन जोग्राफीले गर्दा चाहिँ हाम्रो इन्डिया पनि एउटा युनिटी इन डाइभर्सिटी भएर बसेको छ। र जोग्राफीले गर्दा डाइभर्सिटी छ भने यो जोग्राफी चाहिँ कहिले पनि हाम्रो चेन्ज हुँदैन। एन्सियन्ट टाइममा पनि हाम्रो जोग्राफी त्यही थियो, इन्डियाको मिडाइभल पिरियडमा पनि त्यही थियो, मोडर्न पिरियडमा पनि त्यही छ, अहिले पनि जोग्राफी त्यही छ। भने जोग्राफी कहिले चेन्ज हुँदैन। चेन्ज के हुन्छ भने इभेन्ट, र त्यो इभेन्टहरूको स्टडी चाहिँ के हो? हिस्ट्री। र अब इभेन्टहरूमा लेसन कसरी लिनु भन्दा चाहिँ पहिला एन्सियन्ट टाइममा, एन्सियन्ट पिरियडमा सबसे पहिला टेन्सन इन द सोसाइटीमा टेन्सन भयो भने त्यो सोसाइटीको उन्नति कहिले पनि हुँदैन। टेन्सन इन द सोसाइटी क्रिएट्स और स्टप्स द प्रोग्रेस अफ द्याट सोसाइटी। त्यस्तै प्रकारले फ्यामिलीमा पनि टेन्सन भयो भने त्यो फ्यामिलीको प्रोग्रेस हुँदैन। र पहिला एन्सियन्ट टाइममा टेन्सन कस्तो खालके थियो भन्दा त्यति बेला पनि अब टेन्सनहरू भेरियस काइन्ड्स अफ टेन्सन हुन्छ। एउटा चाहिँ अब जुन चाहिँ म अहिले अब रिलेट गरेर डिस्कस गर्न लागिरहेको छु त्यो चाहिँ के हो भन्दा चाहिँ एन्सियन्ट टाइममा अब ब्राह्मणहरू थियो, बुद्धिस्ट थियो र जैनिस्ट थियो। बुद्धिज्म थियो, ब्राह्मणिज्म थियो र जैनिज्म थियो। र यो तीनटा रिलिजियस फलोवरहरूको बिचमा पनि कन्फ्लिक्ट भइबस्थ्यो। जुन प्रकारले मिडाइभल पिरियडमा हिन्दू, मुस्लिम र सेक्टेरियन क्लासेसहरूमा कन्फ्लिक्ट हुन्थ्यो। र अहिले मोडर्न पिरियडमा चाहिँ हाम्रो हिन्दू, मुस्लिम र अदर्समा जस्तो खालके कन्फ्लिक्ट। अब यहाँ कोरिलेसन गर्नुहोस्, मोडर्न पिरियडमा आजको पिरियडमा पनि हामी देख्छौँ, यो हाम्रो विटनेसै छ कि हिन्दू, मुस्लिम र अदरहरूमा टाइममा कन्फ्लिक्ट भइबस्छ। र यो प्रब्लम चाहिँ मिडाइभल पिरियडमा पनि थियो। यस्तै खालके हिन्दू,
मुस्लिम र सेक्टेरियन। सेक्टेरियन भन्नुको मतलबले चाहिँ त्यति बेला ग्रुप अफ फलोवर्स हुन्थ्यो, जस्तो शिव भगवानको फलोवर, शैवाइट्स विष्णु भगवानको फलोवर, वैष्णवाइट्स योहरू हुन्थ्यो र यिनीहरूलाई चाहिँ सेक्टेरियन क्लासेसहरू भन्थ्यो। यिनीहरूको बिचमा पनि कन्फ्लिक्टहरू भइबस्थ्यो र त्यो प्रब्लम थियो। र एन्सियन्ट इन्डियामा ब्राह्मणिजम, बुद्धिज्म र जैनिज्मको कन्फ्लिक्ट हुन्थ्यो। प्रब्लम सेम छ, यसमा पनि रिलिजियस कन्फ्लिक्ट टेन्सन छ सोसाइटीमा, यसमा पनि रिलिजियस टेन्सन छ। र हिस्ट्रीले अब हामीलाई के सिकाउँछ? हिस्ट्रीले के सिकाउँछ भने एन्सियन्ट टाइममा एकजना ग्रेट रुलर अशोका आफ्नो पोलिसीसँग आयो, जसलाई भन्छ धम्म। अशोका केम विथ द पोलिसी अफ धम्म। धम्म के थियो भन्दा जुनै पनि रिलिजियनको मान्छे होस्, त्यो रिलिजियनको मान्छेले चाहिँ आफ्नो रिलिजियनको बेसिक कुराहरू चाहिँ जानेको हुनुपर्छ र प्लस अरू कतिवटा कुराहरू धम्ममा इन्क्लुडेड थियो। र यो धम्मले के गर्यो भन्दा चाहिँ तिनैलाई कम्बाइन गरेर एउटा बनाइदियो र त्यहाँको त्यो जुन चाहिँ सोसियल कन्फ्लिक्टहरू हुँदै थियो त्योसँग सल्युसन ल्यायो। यस्तै प्रकारले मिडाइभल इन्डियामा अकबर द ग्रेट, अकबर केसँग आयो? तौहिद ए इलाही, पछि गएर दिन ए इलाही पनि भनियो। र मोडर्न इन्डियामा अहिले हाम्रो अब कन्फ्लिक्ट चलि नै रहेको छ, टाइममा भइबस्छ। अब हिजो अस्ति नै हेऱ्यो भने अब कतिवटा एमेन्डमेन्टहरूले गर्दा, कन्स्टिट्युसनल एमेन्डमेन्टहरूले गर्दा कन्फ्लिक्टहरू हुँदै नै आइरहेको छ निकै टाइमदेखि। र यदि हामीले हिस्ट्री पढ्दा चाहिँ एनालाइज गऱ्यो भने चाहिँ जुन प्रब्लम चाहिँ हामीले अहिले फेस गर्दैछौँ तिनीहरूको सल्युसन चाहिँ हामीले पास्टमा पाइरहेको हुन्छौँ। र अब त्यो सल्युसनलाई कतिवटा सल्युसन इम्प्लिमेन्ट गर्नु पनि अब सल्युसन भएर पनि त्यसलाई इम्प्लिमेन्ट गर्ने मान्छेमा चाहिँ त्यो क्यापेबिलिटी हुनुपर्छ कि त्यसलाई कसरी इम्प्लिमेन्ट गर्नु सक्यो। जस्तो कि अशोकाले त्यति बेला आफ्नो पोलिसीलाई आरामले इम्प्लिमेन्ट गर्नु सक्यो। त्यसरी नै अकबरले पनि आफ्नो दिन ए इलाही, तौहिद ए इलाहीलाई इम्प्लिमेन्ट गर्नुमा सफल भयो। र यसरी चाहिँ हामीले चाहिँ हिस्ट्रीलाई चाहिँ यसरी पढ्यो भने चाहिँ एउटा इन्ट्रेस्ट भित्रबाट जागेर आउँछ। र अब मोडर्न इन्डियाको हिस्ट्री, अब हिस्ट्री अफ मोडर्न इन्डिया। मोडर्न इन्डियाको हिस्ट्री के हो भन्दा चाहिँ इट इज अ स्टडी अफ हाउ अ कन्ट्री टर्न्ड टु बिकम अ नेसन। कसरी एउटा कन्ट्री, देश, राष्ट्र बनियो, यो हो मोडर्न इन्डियाको स्टोरी। हाउ a country turned into a nation under the guidance of the foreign powers, जस्तो कि ब्रिटिस। र हाम्रो देश जो पहिला हिन्दुस्तान थियो पछि गएर इन्डिया भयो। यही कन्भर्सन चाहिँ अब हामी डिस्कस गर्न गइरहेको छौँ। कसरी चाहिँ भयो, के फोर्सेसहरू लागेको थियो एउटा देश, एउटा कन्ट्री, नेसन बनिनुकोपट्टि। अब कन्ट्री र नेसन, कन्ट्री अब इन जेनरल अब अलिकति अब डिफरेन्स देखाउँदा चाहिँ के भन्छ भने चाहिँ कन्ट्री चाहिँ त्यो हो जो चाहिँ पोलिटिकल युनिटी हुन्छ र एउटा टेरिटरी हुन्छ र त्यसलाई चाहिँ कन्ट्री भन्छ। पोलिटिकल युनिटी र टेरिटरी छ भने। तर नेसन चाहिँ कब बनिन्छ भन्दा चाहिँ पोलिटिकल युनिटी हुन्छ, टेरिटरी हुन्छ, डेफिनेट बाउन्ड्री र विथ डेफिनेट बाउन्ड्री र त्यसको आफ्नो सोभरेन्टी हुन्छ र अरू कुराहरू जुन चाहिँ अब एउटा नेसनलाई डिफाइन गर्दा बनिन्छ। र यही हो मोडर्न इन्डियाको हिस्ट्री चाहिँ, हाउ अ कन्ट्री बिकेम नेसन अन्डर द गाइडेन्स अफ फरेन पावर्स। सो अब हिन्दुस्तान अब एनालाइज गर्दै जाँदा चाहिँ के हुन्छ भने चाहिँ
एउटा कुरा मनमा आउँछ कि यो फरेन पावरहरूले कसरी चाहिँ हामीलाई यसरी डोमिनेट गर्नु सक्यो, हाउ दिज फरेन पावर्स बिकेम सक्सेसफुल इन डोमिनेटिङ आवर कन्ट्री, यो पहिला कुरा आउँछ। र यसको एन्सर चाहिँ के हो भन्दा फर्स्ट फर्मुला, प्रोस्पेरिटी क्यानट सर्भाइभ विथ विकनेस। प्रोस्पेरिटी क्यान नेभर सर्भाइभ विथ विकनेस भन्नुको मतलब तिम्रोमा पैसा छ, तिम्रोमा धन छ, रुपियाँ छ, करोडौँको पैसा छ एकदम, र तिमी केही नबोकिकन बाटोमा डुल्दैछ अरे, करोड रुपियाँ बोकेर यसरी हातमा बोकेर चाहिँ जाँदैछ अरे बाटोमा भने त चोरहरूले त सिधै अट्याक गरेर लान्छ सबै पैसाहरू। तर पैसा छ, छेउछाउमा 10-15वटा गार्डहरू छ, बन्दुक बोकेको छ भने कोही चोरले पनि हाट गर्दैन। त्यसरी नै हाम्रो इन्डिया पनि प्रोस्पेरिटी थियो। र जब इन्डिया चाहिँ विक भयो, जब इन्डियाको राजा विक भयो, जब इन्डिया कमजोर भयो, त्यति बेला चाहिँ हाम्रो इन्डियामाथि फरेन इन्भेसन आयो। र यही हो फर्स्ट फर्मुला चाहिँ, प्रोस्पेरिटी क्यानट सर्भाइभ विथ विकनेस। अब प्रोस्पेरिटी भनेपछि इन्डिया कस्तो खालको प्रोस्पेरिटी, अब के थियो इन्डियामा, जो हामी भन्नु त भने अब मैले कि प्रोस्पेरिटी थियो इन्डियामा, कस्तो खालको प्रोस्पेरिटी थियो। एउटा गाना पनि छ, मेरे देश की धरती सोना उगले उगले हिरे मोती। र सोना भनेको विट र राइस। ट्रेडर्स हाम्रो इन्डिया चाहिँ सेल्फ सफिसियन्ट थियो, विट राइसहरू हुन्थ्यो, ट्रेडर्सहरूले एक्सपोर्ट इम्पोर्ट सबै कुराको, स्पाइसेसदेखिको लिएर सबै कुराको हाम्रो एक्सपोर्ट इम्पोर्ट हुन्थ्यो। र सोना, मेरे देश की धरती सोना उगले उगले हिरे मोतीमा चाहिँ सोना भयो विट र राइस, हिरा मोती, मोती आयो स्पाइसेसहरू, हिरामा आयो सुगर केनहरू, नेचुरल रिसोर्सेसहरू। र जति डायमन्डलाई हामी पलिस गर्दै जान्छौँ त्यति नै डायमन्डको दाम बढ्दै जान्छ। र यो गानाहरू चाहिँ त्यत्तिकै चाहिँ बनेको होइन, त्यो सोसाइटीलाई पनि, त्यो सोसाइटीले जुन चाहिँ गाना बनाएको त्यो एउटा इन्डियाको जुन चाहिँ नेचुरल रिसोर्सेसहरूमाथि एनालाइज गरेर नै बनाएको जस्तो मलाई लाग्छ। र गानाहरूले पनि हाम्रो सोसाइटीलाई चाहिँ रिफ्लेक्ट गर्छ। एउटा अझै गाना थियो, मेरा जूता है जापानी ये पतलून इंग्लिस्तानी सर पे लाल टोपी रूसी फिर भी दिल है हिन्दुस्तानी भनेपछि सङ्ग्स जब 1960 को गानाहरू थियो, दोज सङ्ग्स वेयर द रिफ्लेक्सन अफ, मतलब दिस पर्टिकुलर सङ मतलब एउटा रिफ्लेक्सन चाहिँ इन्डियाको 1960s को टाइमको चाहिँ फरेन पोलिसीलाई चाहिँ यसले डिनोट गर्छ। फर इक्जाम्पल, मेरा जूता है जापानी, जुत्ताबाट के भयो जापानी, मतलब जापानबाट हामीले के पाउँदैथ्यौँ टेक्निकल एसिस्टेन्स। यो पतलुन इङ्ग्लिस्तानी हाम्रो फाइनेन्सियल असिस्टेन्टको थियो ब्रिटिस। र सर्पे लाल टोपी रुसी हाम्रो रिक्वायरमेन्टहरू चाहिँ रसियन करेन्सीमा हामीलाई प्रोभाइड गर्थ्यो। हाम्रोमा हाम्रो फरेन रिजर्भ थिएन त्यति बेला, र हाम्रो चाहिँ बचाउने चाहिँ रसिया थियो त्यति बेला। र हाम्रो इन्डियामा त्यति बेला चाहिँ आफ्नो भनेको चाहिँ हाम्रो मुटु मात्रै थियो, फिर भी दिल है हिन्दुस्तानी। र यस्तै प्रकारले अब जुन चाहिँ गानाहरू छ, गानाहरूले पनि हाम्रो सोसाइटीलाई नै रिफ्लेक्ट गर्छ। मुभिजहरू, जुन प्रकारको मुभिजहरू अहिले निस्किन्छ त्यसले पनि हाम्रो सोसाइटीलाई नै रिफ्लेक्ट गरिरहेको हुन्छ। जस्तो पहिलाको जमानामा अब केटाकेटी भाइको लभ अफेयर त्यस्तो खालके सोसियल ड्रामा खालकेहरू आउँथ्यो, जो चाहिँ मान्छेहरूले त्यति बेलाको जेनेरेसनले त्यही कुराहरू मन पराउँथ्यो। तर अहिले अब जेनेरेसन चेन्ज भएको छ, अहिले अब मान्छेहरूले अर्कै कुराहरू मन पराउँछ। अब आजकल त झन् आशिष चञ्चलानीहरू मान्छेहरू, त्यस्तो खालको मान्छेहरू फेमस हुँदैछ। र अब आयो नेचुरल, मतलब इन्डिया, वाइ इन्डिया इज प्रस्पेरस।
इन्डियालाई गोल्डन स्प्यारो भनिन्छ। गोल्डन स्प्यारो सुनको चरा किन भन्यो भन्दा इन्डियामा नेचरल रिसोर्सको कमी अलिकति पनि थिएन। नेचरल रिसोर्सेस, ल्यान्ड भने जमिन छ, नदी भने नदी छ, फर्टाइल प्लेन छ, टेक्सटाइल छ, जे खोज्यो त्यही छ, स्पाइसेस, सबै कुरा एकदम इन्डिया वाज सेल्फ सफिसियन्ट, सबै कुरा थियो। अर्को कुरा मनसुनमाथि चाहिँ एकदम स्टार लगाएर यसलाई राख्नुपर्छ। किन भन्दा चाहिँ मनसुनले जुन रोल प्ले गर्यो इन्डियाको कल्चरमा त्यसको सबसे ठुलो हात यो मनसुनकै छ ट्रेड एन्ड कमर्समा। वेस्ट र इस्टलाई कनेक्ट गर्ने चाहिँ यो मनसुनै हो। यो नभए चाहिँ वेस्ट र इस्ट चाहिँ कनेक्ट हुनु साह्रो पर्थ्यो। र अर्को के भयो, ब्यालेन्स अफ पेमेन्ट। यो तीनटा कुरा। अब नेचरल रिसोर्सेस त भनिदिइहालेँ। मनसुनको डिस्कभरी 45-47 AD को अराउन्डमा हिपालस भन्ने एउटा नेभिगेटर थियो जसले चाहिँ मनसुन विन्डलाई चाहिँ डिस्कभर गर्यो। र मनसुन विन्ड चाहिँ अब यो हाम्रो भयो इन्डियाको यो पेनिन्सुला रिजन, यता भयो हाम्रो यता अफ्रिकाहरू, यता भयो हाम्रो अरू चाइना, म्यानमारहरू, यसरी श्रीलङ्का, यसरी। मनसुन चाहिँ के हो हाम्रो साउथ वेस्ट मनसुन। र मनसुन चाहिँ साउथ वेस्ट मतलब जहिले पनि यसरी फ्लो गर्छ इन्डियामा, यसरी भित्र पस्छ, यहाँबाट साउथ वेस्टबाट यसरी भित्र पस्छ। र जब यसरी पस्छ त्यति बेला चाहिँ के भयो भन्दा चाहिँ यतातिर भएको जहाजहरूलाई चाहिँ जब यो मनसुन यसरी बग्यो, जुनमा जब मनसुन स्टार्ट हुन्छ, विथ द एडभेन्ट अफ मनसुन दिज सिप्स सेल्ड टुवर्ड्स इन्डिया। यो सिपहरू चाहिँ ओसन क्रस गरेर चाहिँ इन्डियामा आयो। र विथ द रिट्रिटिङ अफ मनसुन पछि जुन, सेप्टेम्बर, अक्टोबर यस्तो जब रिट्रिट हुन्छ अक्टोबरतिर मनसुन, त्यति बेला अक्टोबर नोभेम्बरतिर जब रिट्रिट हुन्छ त्यति बेला फेरि यो सिपहरू यहाँबाट इन्डियाबाट फेरि फर्केर आउँथ्यो। र यसरी चाहिँ ट्रेड एन्ड कमर्स पोसिबल भयो। नभए त्योभन्दा अगाडि सिपहरू कहिले पनि यसरी डाइरेक्टली समुद्र यसरी क्रस गर्नु सक्थेन। सिपहरू जहिले पनि यसरी कोस्ट भएर जानु पर्थ्यो। र सानो सिपहरू र सानो सिपहरूमा सामान पनि बेसी आँट्दैन। र त्यो सिपहरू चाहिँ अब यसरी कोस्टल ट्रेड हुन्थ्यो, त्यति बेला कोस्ट गएर जानु पर्थ्यो। तर जबदेखि मनसुनको डिस्कभरी भयो, हिपालसले 47 AD मा जब डिस्कभर गर्यो, त्यसपछि चाहिँ ट्रेड एन्ड कमर्स इन्डियामा चाहिँ एउटा एक्सप्लोजन भएको जस्तो भयो, जसले चाहिँ वेस्ट र इस्टलाई चाहिँ डाइरेक्टली कनेक्ट गरिदियो। यो मनसुन चाहिँ वेस्ट र इस्टको बिहा गराउनुमा चाहिँ मनसुनकै हात छ। र ट्रेड एन्ड कमर्स बूम्ड इन इन्डिया। अब एउटा यो मनसुनले गर्दा चाहिँ वेस्टको जोहरू थियो, ट्रेडरहरू थियो, तिनीहरूको लागि चाहिँ मान्छेहरूलाई चाहिँ एउटा मजबुरी पनि भयो। इन्डिया जोसुकै होस्, जहाँसुकैको होस्, इन्डिया आउनै पर्थ्यो। इन्डिया नआए त कसैको अब कामै हुन्थेन। मनसुनले आएर इन्डियामा ल्याइ छोड्थ्यो। अब यताबाट चाइनासँग ट्रेड गर्नु हो भने इन्डिया आउनु पर्यो, इन्डियाबाट यसरी। र चाइनाको सामानहरू जुन चाहिँ सिल्क रुट भन्ने छ हाम्रो पहिलाको फेमस, त्यो सिल्क रुट चाहिँ यसरी चाइना इन्डिया यसरी कनेक्ट भएर बसेको छ, यसरी गएको छ। अब यता नर्दर्न पार्ट अफ इन्डियादेखिको लिएर कतिवटा यतापट्टिबाट पार्टहरूबाट हाम्रो सिल्क रुट कनेक्टेड भएर बसेको छ। र यो सिल्क रुटले गर्दा चाहिँ ट्रेड एन्ड कमर्स चाहिँ ब्लुम भयो। र त्यही भएर चाहिँ मनसुन वाज भेरी इम्पोर्टेन्ट फर ट्रेड एन्ड कमर्स। र त्यसले गर्दा अर्को रिजन मनसुन इज भेरी इम्पोर्टेन्ट। मनसुन प्लेड अ भेरी क्रुसियल रोल। अर्को कुरा के हो भन्दा चाहिँ ब्यालेन्स अफ पेमेन्ट। त्यो टाइममा इन्डिया वाज सेल्फ सफिसियन्ट। हाम्रो देशमा इम्पोर्ट नभएको जत्तिकै हुन्थ्यो। म्याक्सिमम एक्सपोर्ट हुन्थ्यो, मिनिमम इम्पोर्ट हुन्थ्यो। तर अहिलेको सिचुएसनमा, प्रेजेन्ट सिचुएसनमा चाहिँ के छ भन्दा चाहिँ म्याक्सिमम इम्पोर्ट हुन्छ,
मिनिमम एक्सपोर्ट हुन्छ। त्यसले गर्दा नै एउटा हो हामी आजले हाम्रो देश अलिकति क्राइसिसमा छ र यही तिनवटा कुरा हो। यस्तै कुराहरूले चाहिँ हाम्रो देशलाई चाहिँ गोल्डन स्प्यारो र वेस्टर्नर्स मिडल इस्टकोहरूलाई हाम्रो देशमा अट्र्याक्ट गर्ने यही रिजनहरू भयो। र टाइममा र मैले त्यो फर्मुला भनिहालेँ कि प्रस्पेरिटी क्यानट सर्भाइभ विथ विकनेस। जब इन्डिया विक भयो त्यति बेला यही कुराले गर्दा चाहिँ इन्डियामा धन भएको थियो, इन्डियाबाट ट्रेड एन्ड कमर्स स्पाइसेसहरू सबै कुराहरू थियो इन्डियामा एभाइलेबल। र त्यो कुराहरू लिएर तिनीहरू जान्थ्यो र आफ्नो एरियामा गएर बेसी दाममा बेच्थ्यो र त्यो बेसी दाममा बेचेर तिनीहरूलाई प्रफिट हुन्थ्यो र प्रफिट भएर तिनीहरूको घरमा चाहिँ सुन थुप्रिन्थ्यो। त्यही भएर इन्डियालाई के भन्यो गोल्डन स्प्यारो। इन्डियामा धन पनि अब सोच्नु सक्दैन त्यो हिसाबको धन त्यति बेला थियो राजाहरूकोमा। र जब इन्डिया विक भयो फरेन इन्भेसनहरू भयो। फर इक्जाम्पल एन्सियन्ट टाइमदेखि नै हेऱ्यो भने आर्यन्सहरू आयो, ग्रिक्सहरू आयो, इन्डो ग्रिकहरू आयो, साकाजहरू आयो, कुशान्सहरू आयो, नादिर शाहहरू आयो, यस्तो इन्भेसनहरू भइबस्यो। र 15th सेन्चुरी यो जति पनि आर्यन, मङ्गोल, मुगल, यो साकाज, कुशानज यो सबैजना चाहिँ 15th सेन्चुरीसम्म चाहिँ कोहरू आयो मिडल इस्टकोहरू आयो। तर 15th सेन्चुरीको बादमा अचानक नयाँ मान्छेहरूको एन्ट्री हुन थाल्यो इन्डियामा। नयाँ मान्छे को? युरोपियन्स। युरोपियन्सहरूको एन्ट्री हुन थाल्यो। अब कसरी भयो युरोपियन्सहरूको एन्ट्री भन्दा 1498 मा भास्को डा गामाले सी रुट टु इन्डिया खोज्छ। भास्को डा गामा वाज फ्रम पोर्टुगल, पोर्तुगिज थियो र भास्को डा गामा आउँछ इन्डियामा आएर 1498 मा इन्डियाले डिस्कभर गर्छ इन्डियालाई र सी रुट टु इन्डिया थाहा पाउँछ। त्यसको बादमा जसरी चिनीमा एउटा कमिलाले आएर टक्कै चिनीलाई सुँघेर गएर एकैचोटि 10-15वटा कमिलाहरू त्यहाँ आएकै गर्छ, त्यस्तै प्रकारले भास्को डा गामा एकजना आयो। त्यसको बादमा सबै युरोपियनहरू भट्टाभट्टी इन्डिया आउन थाल्यो, सबैजना युरोपबाट। र यसरी चाहिँ तिनीहरूको चाहिँ इन्कमिङ हुनु स्टार्ट भयो। युरोपियनहरू टर्न वाइज टर्न आउनु थाल्यो हाम्रो कन्ट्रीमा। 1498 अब पहिला अब मलाई पनि अब डेटहरू पढ्नु याद गर्नु पुरा बोरिङ लाग्थ्यो, पढ्दा पनि हरेस लाग्थ्यो। तर पछि चाहिँ मैले थाहा पाएँ डेटहरूको इम्पोर्टेन्स। त्यसै हामीलाई हिस्ट्रीमा त्यसै डेटहरू पढाएको होइन रहेछ। डेटहरूको एउटा आफ्नो इम्पोर्टेन्स छ र त्यत्तिकै बित्थाको डेटहरू पनि पढाउँदैन। जुन चाहिँ डेट दिएको छ त्यो डेटको आफ्नो इम्पोर्टेन्स र त्यो डेटले केही न केही फ्युचरमा चाहिँ इफेक्ट गरेको छ र ठुलो इफेक्ट गरेको छ, त्यही डेटहरू पढाउँछ हामीलाई। र त्यही डेटहरू चाहिँ जस्तो 1498, 1497 मा भास्को डा गामा आएको 1497 पढ्थे, 1498 मा आयो, त्यही भएर हामीले 1498 पढ्यो। कसले पनि 1497 मा के भएको थियो इन्डियामा युरोपमा के हुँदै थियो पढ्दैन। 1498 त्यही भएर डेटहरू अलिकति हिस्ट्रीमा डेटहरू इम्पोर्टेन्ट छ र स्टुडेन्टहरूलाई चाहिँ अब भाइहरूलाई चाहिँ डेटहरू चाहिँ अलिकति बोरिङ भइदिन्छ पढ्नु। तर अलिक इन्ट्रेस्टिङ पाराले पढ्यो भने चाहिँ डेट पनि इन्ट्रेस्टिङ नै हुन्छ। अब कसरी युरोपियनहरू इन्डियामा आएर आफ्नो अब खुट्टाहरू पसार्यो त्यो कुरा अब डिस्कस गर्ने। 1498 भास्को डा गामा इन्डियामा आयो। 1510 एउटा डेट। 1636 1686। अब यो बिचमा छ फ्याक्ट्सहरू जुन चाहिँ अब इक्जामहरूतिर सोधिबस्छ, जुन चाहिँ इक्जामहरूतिर अब आइबस्छ प्रायः नै। अब जुनै पनि इक्जाम होस्, गभर्मेन्ट इक्जाम होस्, तिनीहरूमा डेटहरू आइबस्छ। तर यो डिस्कसनमा म एज अ स्टोरी
म यसलाई डेलिभर गर्दैछु यहाँ। त्यही भएर म पर्टिकुलर डेटहरू यहाँ फोकस गर्दैछु। 1498 के भयो, भास्को डा गामा आयो। भास्को डा गामाले आएर कालीकटमा आयो। कालीकटमा आएर चाहिँ इन्डियाको डिस्कभरी भयो। 1510 पोर्टुगिज अकुपाइड गोवालाई अक्युपाई गर्यो पोर्टुगिजहरूले। र कसले अक्युपाई गर्यो, अल्बुकर्क्यु भन्ने पोर्टुगिज गभर्नर थियो, त्यसले चाहिँ अक्युपाई गर्यो गोवालाई। 1636 अब पोर्टुगिजहरूले हुगली, जुन चाहिँ हाम्रो यहाँ बङ्गालमा छ, हुगलीलाई के गर्यो, अक्युपाई गर्ने कोसिस गर्यो। तर जब पोर्टुगिजले त्यो 1636 हुगलीलाई अक्युपाई गर्ने कोसिस गर्यो, त्यति बेला दिल्लीमा चाहिँ कालो डन भालु डनहरू चाहिँ बसिरहेको थियो। कालो डन भालु डन भने इन द सेन्स शाहजहाँ, ग्रेट एम्पेरर मुगल रुलर शाहजहाँ हि वाज भेरी पावरफुल एट द्याट टाइम। र त्यसले चाहिँ पोर्टुगिजलाई चाहिँ लात हानेर खेदाइदियो। त्यसको बादमा 1686 फेरि इङ्ग्लिसहरूले ट्राई गर्यो अक्युपाई गर्ने। जब इङ्ग्लिसले अक्युपाई गर्ने ट्राई गर्यो, त्यति बेला पनि मुगल इम्पेरर औरङ्गजेब थियो जो स्ट्रङ थियो, र औरङ्गजेबले पनि इङ्ग्लिसलाई थप्पड हिर्काएर खेदाइदियो। भन्यो ठिक छ खेदाउनु त खेदाएन, टोटल्ली खेदाएन, तर अब सबक सिकायो कि अब चाहिँ यस्तो नगर भनेर भन्यो। अन्त उनीहरूले पनि ल भनेर, अन्त त्यति बेला पनि 1686। त्यसको बादमा जब तिनीहरूले दुईवटा एटेम्प्ट गरिसक्यो, जब पोर्टुगिजले एटेम्प्ट गर्यो हुगलीलाई अक्युपाई गर्ने, त्यति बेला शाहजहाँले खेदायो, बचायो। 1686 जब इङ्ग्लिसले अक्युपाई गर्ने कोसिस गर्यो, त्यति बेला औरङ्गजेबले बचायो। र त्यसको बादमा तिनीहरूले सोचे कि होइन अब चाहिँ हुँदैन, तिनीहरू इनएक्टिभ भएर बस्यो। इनएक्टिभ भयो, आफ्नो ट्रेड गर्ने काम गर्दै थियो। अब पोलिटिकल्ली तिनीहरूले डोमिनेट गर्ने कोसिस गरेन। र यो कुरा जहिले पनि याद राख्नु कि जसरी जब युरोपियन इन्डियामा आयो, युरोपियन ट्रेडर्सहरू ट्रेड एन्ड कमर्स गर्नुको लागि इन्डियामा आयो, स्टार्टिङदेखि नै तिनीहरूको इन्ट्रेस्ट चाहिँ पोलिटिक्समा, पोलिटिकल्ली अक्युपाई गर्नु चाहिँ तिनीहरूको इन्ट्रेस्ट थियो। तिनीहरूको इन्टेन्सन चाहिँ के थियो, पोलिटिकल डोमिनेसन ओभर इन्डिया। र यसमा पनि एउटा कुरा आउँछ कि पोलिटिकल डोमिनेसन किन। हिस्ट्रीमा अब जहिले पनि दुईवटा कुरालाई साथमा राखेर यदि हिस्ट्री पढ्यो भने चाहिँ मजा आउँछ। एउटा हो हाउ, एउटा हो वाइ। र जब युरोपियनहरू आयो, स्टार्टिङमा ट्रेड एन्ड कमर्स गर्छु भनेर आयो, तर तिनीहरूको इन्टेन्सन चाहिँ किन चाहिँ पोलिटिकल डोमिनेन्सी थियो भनेर भन्दा चाहिँ तिनीहरूको सिधै एउटा यो इन जेनरल ओभरअल फर्मुला छ, इकोनोमी इक्वल्स टु एम्पायर। इकोनोमी इक्वल्स टु एम्पायर भन्नुको मतलब जसकोमा पैसा छ त्यसकोमै साम्राज्य छ, जसकोमा पैसा छैन त्यसकोमा साम्राज्य छैन। पैसा बिना घर पनि चल्दैन, पैसा बिना देश पनि चल्दैन। र इकोनोमी इक्वल्स टु एम्पायर। र इकोनोमी कसरी भन्नु भन्दा अब ट्रेड एन्ड कमर्स मात्रै गरेर कति इकोनोमी कमाउनु तिनीहरू। र तिनीहरूलाई यो कुरा थाहा थियो कि पोलिटी इज द मदर अफ इकोनोमी। यो अर्को फर्मुला, जो पोलिटिक्समा छ, जसले पोलिटिक्स गर्नु जान्दछ त्यो कहिले पनि गरिब मर्दैन। यो एकदम फ्याक्ट हो। हाम्रै देशमा हेर्नु, पोलिटिसियनहरू कुन चाहिँ पोलिटिसियन चाहिँ छ अब जो चाहिँ अब गरिब छ, को चाहिँ छ? कोही पनि छैन गरिब पोलिटिसियनहरू, सबैजना नै धनी पोलिटिसियनहरू छ। र अब गरिब पोलिटिसियन, जो पोलिटिसियनलाई सपोज हाम्रो इन्डियामा त झन् यस्तो हालत छ कि पोलिटिसियनलाई पोलिटिक्स गर्नु आएन भने पनि जसलाई पोलिटिक्स गर्नै आउँदैन त्यो पनि धनी छ। त्यो आउनेहरू त छोडिदिउँ, जसलाई पोलिटिक्स गर्नु आउँदैन त्यो पनि धनी भएर बसिरहेको छ। पैसा तिनीहरूकोमा पनि छ। र जसलाई चाहिँ गरिब छ, जुन पोलिटिसियन चाहिँ गरिब छ, त्यो चाहिँ देख्नु पुरा साह्रो छ। पाउँदैन पनि होला अहिले त अब इन्डियामा त गरिब पोलिटिसियन त। र तिनीहरूलाई पनि त्यो कुरा थाहा थियो ब्रिटिसहरूलाई कि पोलिटी इज द मदर अफ इकोनोमी। र यदि हामीले इन्डियाको पोलिटिक्समा हामीले इन्टरफेयर गर्यो भने हामीले चाहिँ के पाउँछौँ, इकोनोमिक बेनिफिट पाउँछौँ। र त्यो इकोनोमिक बेनिफिटले चाहिँ हामी चाहिँ
आफ्नो ट्रेड एन्ड कमर्स चलाउनु पनि सजिलो हुन्छ र अगाडि बढाउनु पनि सजिलो हुन्छ। त्यही भएर चाहिँ जब यो युरोपियनहरू इन्डियामा एन्टर गर्यो तिनीहरूको फर्स्टदेखि नै मोटिभ के थियो भन्दा चाहिँ इन्डियामा चाहिँ पोलिटिकल डोमिनेन्सी क्रिएट गर्ने। र त्यसरी नै यो सबै हुँदै गयो। 1686 मा जब थाहा पायो कि होइन अहिले चाहिँ अब राइट टाइम होइन, यो चाहिँ अब एकदम अहिले त राजा एकदम उयो छ, अब दुईपल्ट अब पोर्टुगिजले पनि ट्राई गर्यो सकेन, इङ्ग्लिसले पनि ट्राई गर्यो सकेन 1686 मा। त्यसको बादमा चाहिँ यिनीहरू चाहिँ के भयो, इनएक्टिभ भएर बस्यो। अब चाहिँ होइन चुप्प लागेर आफ्नो काम गर्दै गऱ्यो। अलिअलि ट्रेड एन्ड कमर्सहरू चल्दै थियो, इन्डियाको एकदम डिमान्ड थियो युरोपमा, इन्डियाको मेटेरियलहरूको स्पाइसेसदेखिको लिएर टेक्सटाइलहरूको सबै कुराको चाहिँ त्यहाँ डिमान्ड थियो एकदम। त्यो पनि हाई लेभल डिमान्ड थियो, लो लेभल यति साह्रो हाई लेभल डिमान्ड थियो कि युरोपको ट्रेडर्सहरूले चाहिँ युरोपमा चाहिँ इङ्ल्यान्डतिर चाहिँ तिनीहरूको त्यो टेक्सटाइलकोहरूले चाहिँ भन्नु कर लाग्थ्यो कि इन्डियाबाट चाहिँ सामान नपठा, तिनीहरूको आफ्नो बिजनेसहरू नचल्थ्यो। त्यहाँको लोकल जो टेक्सटाइल कम्पनीहरू थियो तिनीहरूले चाहिँ गभर्मेन्टलाई प्रोटेस्ट गर्थ्यो कि इन्डियाको सामान चाहिँ ल्याउनु पाउँदैन, हाम्रो यहाँ धन्दा पानी एकदम खराब हुँदैछ भनेर। र त्यो सिचुएसन थियो त्यति बेला। र इन्डियाबाट त्यसरी नै बिस्तारै बिस्तारै ट्रेड एन्ड कमर्स तिनीहरूले इनएक्टिभ वेमा चाहिँ कन्टिन्यू नै राख्यो। र तिनीहरूले राइट मोमेन्टको चाहिँ वेट गरिरहेको थियो। र त्यो राइट मोमेन्ट चाहिँ पछि गएर इङ्ग्लिसले 1739 मा पायो। यो इयर चाहिँ इन्डियाको हिस्ट्रीमा चाहिँ एकदम इम्पोर्टेन्ट इयर हो। यसलाई चाहिँ अब 3-4वटा तारा लगाएर राख्दा पनि हुन्छ। 1739 यो इयर। र अब 1498, 1510, 1636, 1686 र 1739 यो 4-5वटा डेटहरू चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। र अहिलेसम्म पिक्चर एकदम क्लियर छ। यो सबै इभेन्टहरू हुँदै आयो र 1739 चाहिँ हाम्रो इन्डियाको हिस्ट्रीमा एउटा सबसे ज्यादा इम्पोर्टेन्ट इयर भएर आयो। किन भन्दा चाहिँ 17 र यसको मेन रिजन, यसलाई यति साह्रो किन इम्पोर्टेन्ट छ यो 1739 इयर। हुनु त यो 1739 मा नादिर शाह भन्ने एकदम खतरनाक मान्छे, मिडल इस्टको, इरानको नादिर शाह चाहिँ मेरो एउटा वान अफ द फेभरेट क्यारेक्टर, हाम्रो इन्डियन हिस्ट्रीमा मेरो एउटा फेभरेट क्यारेक्टर पनि हो। किनभने त्यसको एउटा एज अ मतलब एउटा त्यसको एउटा क्यारेक्टरिस्टिक्स अरूको भन्दा चाहिँ अलिक डिफ्रेन्ट छ। र त्यसको माथि चाहिँ म सेपरेट भिडियो पनि बनाउँछु नादिर शाहमाथि। नादिर शाहलाई त नेपोलियन पनि भन्थ्यो, अब इरानको नेपोलियन। हुनु त नेपोलियनलाई नादिर शाह अफ फ्रान्स भन्नुपर्ने थियो खासमा चाहिँ, किनभने नादिर शाह पहिलाको हो। तर अब इन्टरनेसनल लेभलमा चाहिँ नेपोलियनको ज्यादा नाम छ। त्यसले गर्दा चाहिँ अब हिस्टोरियनहरूले कतिले चाहिँ अब नादिर शाहलाई चाहिँ नेपोलियन भनेर पनि भन्छ। र नादिर शाहले के गर्छ, इन्डियामा आक्रमण गर्छ, इन्डियामा एट्याक गर्छ। र हामी जब अब सानोमा अब जस्तो हाम्रो अब भाइहरूले पनि अब पढ्छ, अब जब हिस्ट्री पढ्छ सानोमा, हाम्रो एउटा कन्सेप्ट, एउटा सानो मतलब एउटा मिसकन्सेप्ट हुन्छ क्या हाम्रो मनमा। कतिवटा चाहिँ मतलब न्यारो माइन्डेडनेस हुन्छ हाम्रो हिस्ट्री पढ्दा चाहिँ। त्यो न्यारो माइन्डेडनेसले गर्दा चाहिँ हामी चाहिँ हिस्ट्रीलाई चाहिँ गलत प्रकारले पढिपठाउँछौँ। हामी हिस्ट्री पढ्दै गर्दा चाहिँ हामी आफ्नो मनमा लिपठाउँछौँ कुराहरू। जस्तो कि कुनै पनि कुराको दुईवटा पर्सपेक्टिभ हुन्छ हेर्ने, एउटा पोजिटिभ पर्सपेक्टिभ हुन्छ, एउटा नेगेटिभ पर्सपेक्टिभ हुन्छ, एउटा न्युट्रल पर्सपेक्टिभ हुन्छ। र हिस्ट्री चाहिँ जहिले पनि न्युट्रल भएर पढ्नुपर्छ, न पोजिटिभपट्टि ढल्केर पढ्नुपर्छ न नेगेटिभपट्टि, जे छ त्यसरी पढ्यो। फर इक्जाम्पल 1739 मा नादिर शाहले इन्भेट गरे। अब त्यो पढ्दै गर्दा चाहिँ के हुन्छ भने चाहिँ नादिर शाह त छ्या यो त मान्छे त महाहरामी रहेछ, इन्डियालाई लुटेर गयो, इन्डिया यो त चोर, यो त साला डाकु, यसले हाम्रो देशलाई बर्बाद पारेर गयो, सबै कुरा लुटेर गयो। नादिर शाहले जब इन्भेसन गर्छ त्यति बेला जुन हिसाबको त्यसले लुटपाट, जुन हिसाबको त्यसले हत्या जुन चाहिँ हाम्रो देशमा मचाउँछ, त्यो मतलब एउटा अलग लेभल छ त्यसको। अन्त त्यो अब जब स्टुडेन्टले अब जब भाइहरूले पढ्छ त्यति बेला के हुन्छ भने चाहिँ यो त एकदम खत्तम रहेछ भन्ने एउटा मेन्टालिटी हाम्रोमा आउँछ। किनभने त्यो अब हाम्रो नेसनालिटी, एउटा हाम्रो भित्र पेट्रियोटिक भावना जागेर आउँछ त्यति बेला।
र हाम्रो त्यसकोपट्टिको एउटा नेगेटिभ फिलिङहरू हाम्रो मनमा प्रकट हुन थाल्छ। तर त्यसको एउटा अर्को पर्सपेक्टिभ के छ भन्दा चाहिँ त्यसले किन हामीलाई लुटेर गयो त्यो पनि त हेर्नु पर्यो। को मान्छे कहाँबाट इरानबाट आएर हाम्रो यत्रो ठुलो देश, हाम्रो यत्रो ठुलो साम्राज्य भएको जग्गा त्यसलाई आएर लुटेर जाँदैछ। कोही तिम्रो घरमा आएर तिमी हुँदा तिमीलाई लुटेर जाँदैछ, तिमी त्यतिकै हेरिरहन्छौ, के गर्दैनौ? कसैले आएर तिमीलाई हिकाएर जाँदैछ, तिमी के गर्दैनौ? किन लुटेर जाँदैछ? के त छ रिजन? हामी चाहिँ अब आफ्नो गल्ती चाहिँ हेर्दिन, अर्काले गरेको चाहिँ यो चाहिँ यस्तो थियो, यसले चाहिँ यस्तो गर्यो भनेर चाहिँ पहिले दोष लगाइहाल्छु। तर हाम्रो गल्ती, आफ्नो कमजोरीहरू चाहिँ हामीले चाहिँ हतपत देख्दिन, मान्छेहरूले देख्दैन। इन जेनरल आफ्नो गल्तीहरूलाई अगाडि ल्याएर आफ्नो गल्तीलाई एनालाइज गर्ने मान्छेहरूले प्रायःले गर्ने कामै गर्दैन। र त्यसरी नै अब त्यो मान्छे जो इरानको मान्छे इन्डियामा आएर यत्रो ठुलो राज्यमा आएर पसेर आफूभन्दा 6 गुणा ज्यादा आर्मीलाई चाहिँ डिफिट गरेर लुटेर त्यसको छोरीलाई लिएर गएर आफ्नो छोराको लागि दिएर जान्छ। र हामी चाहिँ अब भन्छु कि यो नराम्रो। हाम्रो राजाहरू कस्तो थियो त्यति बेला? हाम्रो राजाहरू के भएको त्यति बेला? किन त्यस्तो हुँदै थियो? कि आफ्नो कमजोरीलाई हामीले निहालेर हेर्नुपर्छ। र यो सँगै यो डिस्कसनमा म भन्दै जान्छु। र त्यही हो, एउटा पर्सपेक्टिभ छ, एउटा न्युट्रल भएर हामी चाहिँ बसेर चाहिँ पढ्नुपर्छ। र नादिर शाहले इन्भेड गर्छ र यो इन्भेसन चाहिँ इन्डियन हिस्ट्रीमा बहुत ठुलो इम्पोर्टेन्ट रोल प्ले गरेको छ। र यो नादिर शाहको इन्भेसन यसले तहल्का मचाएको छ अब हिस्ट्रीमा। यसले कोहिनुर हिरा, हाम्रो जुन चाहिँ फेमस हिरा जो अहिले ब्रिटिसहरूको अन्डरमा छ, त्यो कोहिनुरको हिरा लग्यो। अब कोहिनुर त फेमस छ, त्यही भएर कोहिनुरको हिरा। दरिया ए नुर भन्ने हिरा डायमन्ड थियो, दरिया ए नुर भन्ने पनि लग्यो। कोहिनुर भनेपछि माउन्टेन अफ लाइट, कोहिनुरलाई माउन्टेन अफ लाइट भन्थ्यो। दरिया ए नुर भनेको सी अफ लाइट भन्ने हिरा थियो, हाम्रोमा डायमन्ड थियो, त्यो पनि लिएर गयो। त्यो मात्रै होइन, मुगल रुलरको पिकक थ्रोन पनि लिएर गयो। ठुलो पिकक थ्रोन, त्यो त झन् अब कति त्यसको आफ्नो र अब त्यो अझै कति सम्पत्तिहरू त के लग्यो अब। र यस्तो भनिन्छ कि जुन चाहिँ त्यो सम्पत्तिहरू त्यसले लुटेर लग्यो, पिकक थ्रोन भयो, जुन चाहिँ यो डायमन्ड भयो, अन्त 70 करोड रुपियाँ क्यास चाहिँ नादिर शाहले लुटेर इन्डियाबाट लान्छ। र त्यो लानुको लागि चाहिँ केमा लोड गरेर लान्छ? घोडा, उठ, हात्ती मात्रै चाहिँ 700वटा जस्तो हात्ती, 700वटा हात्तीमा चाहिँ लुटेर लान्छ। 700वटा हात्तीमा लोड गर्छ। प्लस त्यहाँ 4000वटा उठमा लोड गर्छ, प्लस 12000वटा घोडा। अब यो क्वान्टिटी, यो नम्बरले अब तपाईँहरू एनालाइज आफ्नो अन्दाज लगाउन सक्नुहुन्छ कि कति चाहिँ लुटेर लग्यो। र यो लुटपाट मचायो 1739मा। यहाँबाट एउटा मेसेज छ। 1739मा चाहिँ हाम्रो इन्डियामा चाहिँ एउटा मेसेज आयो। र त्यो मेसेज चाहिँ के हो भनेर भन्दा चाहिँ 1739मा चाहिँ ब्रिटिस, इङ्ग्लिस, जो पनि युरोपियनहरू छ, जो पनि ट्रेडरहरू छ, संसारमा यसको तहल्का मच्यो। र संसारको सबैले थाहा पायो, मान्छेहरूले थाहा पायो कि इन्डियाको राजा चाहिँ खत्तम। इन्डियाको राजा चाहिँ अब दम छैन, इन्डियाको राजाकोमा आफ्नो पावर छैन, आफ्नो प्रेस्टिज पनि हरायो यो इन्भेसनले गर्दा। र त्यही भएर चाहिँ यसको बादमा जब यो पोर्टुगिज र यो इङ्ग्लिसहरू जो इनएक्टिभ भएर बसेको थियो, सबै जतिजना ट्रेडरहरू, युरोपियन ट्रेडरहरू जतिजना थियो, जो इनएक्टिभ भएर बसिरहेको थियो 1636 को बादमा चाहिँ ट्रेड एन्ड कमर्स मात्रै बिस्तारै चलाउँदै थियो, तिनीहरू अब फेरि एक्टिभ भएर आउँछ। र यहाँबाट स्टार्ट हुन्छ युरोपियन पावरको ग्रोथ कसरी हुँदैछ। अब जस्तो कि सबैलाई थाहा छ, युरोपियनहरूमा इन्डियामा मेनली 4 जना कन्टेस्टेन्ट थियो जो चाहिँ ट्रेड एन्ड कमर्सको लागि इन्डियामा आएर बसिरहेको थियो। त्यो 4 जनाहरू को हो? एउटा हो पोर्टुगिज,
एउटा हो डच, इङ्ग्लिस र फ्रेन्च। अब यहाँ यो 4वटामा कन्टेस्ट स्टार्ट हुन्छ र सबैलाई नै थाहा छ कि लास्टमा जित्ने चाहिँ इङ्ग्लिस हो भनेर। अब तर यिनीहरूमा कन्टेस्ट अब कुन हिसाबले स्टार्ट हुन्छ भन्दा चाहिँ सबसे पहिला पोर्टुगिज, इङ्ग्लिसले पोर्टुगिजसँग म्यारेज अलायन्स गर्छ। म्यारेज अलायन्स अब इन्डियन हिस्ट्रीमा भक्कु म्यारेज अलायन्स भएको छ। राजपुत म्यारेज अलायन्स पोलिसीमै आदि राजपुत त एन्सियन्ट हिस्ट्रीमा यदि हामी पढ्यो भने आदि राजपुत अब म्यारेज अलायन्सले गर्दा नै फ्लोरिस भएको थियो। मतलब मौर्यन किङडमहरू कतिवटा कुराहरू लिच्छवी प्रिन्सेसहरूसँग म्यारेज अलायन्सहरू गरेर आफ्नो टेरिटोरी एक्सपान्ड गर्ने त्यस्तो। र म्यारेज अलायन्सको चाहिँ हिस्ट्रीमा अर्कै रोल छ फेरि, र अहिले पनि छ। म्यारेज अलायन्स गरेर मान्छेहरूले बिजनेसहरू पनि स्टार्टअपहरू गर्छ। र पोर्टुगिजसँग चाहिँ इङ्ग्लिसहरूले म्यारेज अलायन्स गर्यो। पोर्टुगिज क्याथरिन बर्गेन्जा भन्नेले चाहिँ ब्रिटिस प्रिन्ससँग चाहिँ बिहा गर्छ र पोर्टुगिजहरूले चाहिँ के गर्छ, ब्रिटिसलाई चाहिँ मुम्बईमा एज अ डाउरी दिन्छ कि मुम्बई चला भनेर। भनेपछि पोर्टुगल अब बाटोबाट हट्यो, अब क्लियर प्यासेज पायो मुम्बईमा यतातिरबाट ब्रिटिसहरूले। एउटा कन्टेन्डर गयो, एउटा कन्टेस्टेन्ट गयो। अब बाँच्यो डच। डचले के भन्छ भने इङ्ग्लिससँग नै कि मलाई यो सब झमेलामा बस्नु छैन, म जान्छु, मलाई स्पाइस आइल्यान्ड दे। स्पाइस आइल्यान्ड भनेपछि अहिलेको इन्डोनेसिया मलेसियाहरू जति आउँछ त्योहरू, यो हाम्रो इन्डिया भयो यतातिरको कन्ट्रीहरू जो इन्डोनेसिया मलेसियाहरू छ तिनीहरू आयो स्पाइस आइल्यान्ड। र डचले भन्छ कि इन्डियामा तिमीहरू बस, मलाई चाहिँ स्पाइस आइल्यान्ड दे, हामी त्यहाँ जान्छौँ। डच पनि बाटोबाट हट्यो। अब यिनीहरूमा पनि एग्रिमेन्ट भएन। अब दुईवटा मेन कन्टेन्डर फ्रेन्च र इङ्ग्लिस, यिनीहरूमा कुनै पनि प्रकारको एग्रिमेन्ट भएन। त्यसले गर्दा यिनीहरूले डिसाइड गर्यो कि अब चाहिँ हामी लडेर फाइट गरेर डिसाइड गर्नुपर्छ कि इन्डियाको रियल कन्टेन्डर चाहिँ को हुन्छ भनेर। र इन्डियाको रियल कन्टेन्डर को हुन्छ भनेर फाइट गर्दा चाहिँ इङ्ग्लिस र फ्रेन्चको बिचमा चाहिँ वार स्टार्ट हुन्छ। र यो वार चाहिँ अब फुटबल खेलेको जस्तो हुन्छ, फुटबल क्रिकेट खेलेको जस्तो हुन्छ। एकपट्टि विराट कोहलीले ब्याटिङ गर्छ, अर्कोपट्टि धोनी आउँछ। र सबैलाई नै थाहा छ इङ्ग्लिस लास्टमा भिक्टोरियस हुन्छ। अब त्यो टाइममा सपोज अब फ्रेन्च भिक्टोरियस भएको भए आज हामी इङ्ग्लिस नबोलेर आज हाम्रो केटाहरूले फ्रेन्च बोल्दै गरेको हुन्थ्यो होला, बोन्जोर जे ताइमे भनेर भन्दै गरेको हुन्थ्यो होला। तर अहिले अब हाम्रो केटाहरूले अब अहिले टक्कै हेलो टाइप गर्छ, आई लभ यु भनेर टाइप गर्छ। तर अब इङ्ग्लिस त्यही, अब इङ्ग्लिस र फ्रेन्चको बिचमा अब कन्टेस्ट स्टार्ट भयो र यिनीहरूले डिसाइड गर्यो कि अब फाइट गरेर नै हामीले डिसाइड गर्नुपर्छ कि को हो रियल कन्टेन्डर। र त्यो फाइट जुन चाहिँ इङ्ग्लिस र फ्रेन्चको बिचमा जुन चाहिँ फाइट हुन्छ, अब जुन चाहिँ टसल चल्छ, र यो एकदमै इन्ट्रेस्टिङ। अब यहाँ हेऱ्यो भने चाहिँ अब भन्दैछु त विराट कोहली र धोनी खेलेको जस्तो हुन्छ। अब यहाँ चाहिँ दुईजनै यता एकपट्टि एउटा तोप, अर्कोपट्टि अर्को तोप मान्छे। अब दुईजना चाहिँ अब आफ्नो आफ्नो पाराले पोलिटिक्स गर्छ र अगाडि बढ्छ। र यो एकदमै इन्ट्रेस्टिङ छ। र जुन चाहिँ इङ्ग्लिस र फ्रेन्चको बिचमा फाइट हुन्छ त्यसलाई भन्छ कर्नाटिक वार्स। यही हो कर्नाटिक वार्स। कर्नाटिक। अब नेक्स्ट टपिक आयो कर्नाटिक वार्स। कर्नाटिक वार बेसिकली 3टा वार भएको थियो कर्नाटिक रिजनमा, जसले चाहिँ डिसाइड गर्यो लास्टमा त अब इङ्ग्लिस नै भिक्टोरियस हुन्छ। र डिसाइड गर्यो कि कसले के गर्छ। र यिनीहरू दुईजनामा टसल थियो, ब्रिटिस र फ्रेन्चमा। र कर्नाटिक वार 3टा कर्नाटिक वार इम्पोर्टेन्ट। अब यिनीहरूमा चाहिँ अब चेस गेम जस्तो हुन्छ। अब यहाँ चाहिँ खेला चाहिँ अब
यो कर्नाटिक रिजन अब हेऱ्यो भने चाहिँ यो इन्डियाको पेनिन्सुलर रिजन भयो यतापट्टि। यहाँनिर यो जुन चाहिँ पार्ट छ यसलाई चाहिँ भन्छ कर्नाटिक, यहाँ चाहिँ हो कर्नाटिक। र यो कर्नाटिक रिजन चाहिँ आदि पार्ट अफ तमिलनाडु, पार्ट अफ आन्ध्र प्रदेश दुईवटा मिलेर बनेको छ। र यहाँ यसको क्यापिटल चाहिँ के हो? आर्कोट। आर्कोट क्यापिटल हो। यसको फाउन्डर हो सादतुल्लाह खान। सादतुल्लाह खान भन्ने कर्नाटिकको फाउन्डर हो। सादतुल्लाह खानको बादमा आयो दोस्त अली, मतलब सादतुल्लाह खानको बादमा जो सक्सेसर आयो त्यसको बादमा आयो दोस्त अली भन्ने थियो। र यो दोस्त अलीको बादमा चाहिँ कर्नाटिकमा चाहिँ दुईजना मान्छेको इम्पोर्टेन्स आउँछ। दुईजना मान्छेको, एउटा अनवरुद्दिन, अर्को भयो चन्दा साहेब। अनवरुद्दिन र चन्दा साहेब। दोस्त अली, सादतुल्लाह खान फाउन्डर भयो कर्नाटिकको, दोस्त अली त्यसको बादमा सक्सेसर। र दोस्त अलीको बादमा चाहिँ नवाब हुनुको लागि चाहिँ अनवरुद्दिन र चन्दा साहेबमा चाहिँ कन्फ्लिक्ट। अब यो हाम्रो लोकल रुलरहरूमा कन्फ्लिक्ट भयो। जस्तै अब यिनीहरू जस्तो गट्ठेहरू, यिनीहरू अब कस्तो, अब जुन चाहिँ यिनीहरूको गट्ठेपनाहरू छ अब अगाडि देख्दै जान्छ कि कस्तो खालके थियो यिनीहरू। अनवरुद्दिन र चन्दा साहेब जुन चाहिँ नवाब थियो तिनीहरू। र अनवरुद्दिन चाहिँ के थियो? नवाब त थियो तर चन्दा साहेबले चाहिँ के गर्थ्यो? म पनि नवाब हुन्छु भनेर चाहिँ योसँग फाइट परिबस्थ्यो। अर्को के भयो भन्दा चाहिँ यही इलाकामा कर्नाटिककै यो रिजनमा मद्रास चाहिँ इङ्ग्लिस सेटलमेन्ट, मद्रासमा इङ्ग्लिसहरू बस्थ्यो र इङ्ग्लिस सेटलमेन्ट थियो। र पन्डिचेरी चाहिँ के थियो? फ्रेन्च सेटलमेन्ट। इङ्ग्लिस सेटलमेन्ट मद्रास र पन्डिचेरी फ्रेन्च सेटलमेन्ट। र अब कर्नाटिक जुन चाहिँ ब्याटल हुन्छ त्यो तीनटा ब्याटल हुन्छ। एउटा भयो ब्याटल अफ सेन्ट थोम, फर्स्ट ब्याटल 46 मा हुन्छ, 1746। सेकेन्ड ब्याटल हुन्छ ब्याटल अफ अम्बर, यो सायद 1749 मा हुन्छ ब्याटल अफ अम्बर। र अर्को हुन्छ ब्याटल अफ वान्डिवास। यो त झन् अब इक्जामहरूतिर त भक्कु सोधिबस्छ। ब्याटल अफ वान्डिवास यो भएको हुन्छ 1760 मा। सेन्ट थोम, अम्बर, वान्डिवास। अब मैले जस्तो भने कि मद्रासमा ब्रिटिस सेटलमेन्ट थियो, मद्रासमा इङ्ग्लिस सेटलमेन्ट थियो, पन्डिचेरीमा फ्रेन्च सेटलमेन्ट थियो। र उता चाहिँ त्यसको क्यापिटल यहाँ सानो बनाइराख्छु, यो त भयो होला। ब्याटल अफ वान्डिवास 1760। यो कर्नाटिक रिजन भयो। यसको क्यापिटल आर्कोट। र यहाँ मद्रासमा इङ्ग्लिस सेटलमेन्ट, फ्रेन्च सेटलमेन्ट थियो। अब ब्याटल अफ सेन्ट थोम।
ब्याटल अफ सेन्ट थोममा चाहिँ एउटा प्लेयर आउँछ, विराट कोहली मैले भने नि तोप मान्छे, त्यो चाहिँ को हो, फ्रेन्च गभर्नर जसको नाम हो ड्युप्ले। एकदम यो मान्छेलाई चाहिँ अब खेला खेल्नु आउँछ। यो मान्छेलाई चाहिँ DUPLEI ड्युप्ले फ्रेन्च गभर्नर थियो ड्युप्ले, DUPLEI। अब हेर्नु के हुन्थ्यो भन्दा चाहिँ यहाँ मद्रास थियो, पण्डिचेरी थियो, यो दुइटै कसको अन्डरमा आउँथ्यो, आर्कोटको अन्डरमा, आर्कोटको गार्जियनसिपमा आउँथ्यो। र आर्कोटको को छ अहिले नवाब अनवरुद्दिन, र अर्को को छ चन्दा साहेब चाहिँ अनवरुद्दिनसँग बाजेकै टाइममा बाजी बस्छ। अनवरुद्दिन चन्दा साहेब यो दुईजना छ। अब यस्तो बिचमा हुन्छ। र यो फर्स्ट ब्याटल जुन चाहिँ छ सेन्ट थोमको ब्याटल, यो चाहिँ हो एक्चुअली एक्सटेन्सन। कसको एक्सटेन्सन भन्दा चाहिँ युरोपमा चाहिँ फ्रेन्च र ब्रिटेन चाहिँ, फ्रान्स र ब्रिटेन चाहिँ आपसमा चाहिँ झगडा पर्दै थियो। आपसमा तिनीहरूको बिचमा झगडा कन्फ्लिक्ट हुँदै थियो। र त्यो झगडाले गर्दा चाहिँ यता फेरि इन्डियामा पनि झगडा हुन थाल्यो अब फ्रेन्च र ब्रिटिसको। अब त्यहाँ कहाँ युरोपमा झगडा पर्दैछ, यिनीहरू यहाँ पनि आएर अब झगडा गर्न थाल्यो। अन्त जस्तो उताको एक्सटेन्सन हो, मतलब उता युरोपमा झगडा पर्थ्यो, युरोपमा चाहिँ अस्ट्रियाले गर्दा झगडा पर्थ्यो। अस्ट्रियामा यता फ्रेन्चको आफ्नो मान्छे आफ्नो थियो रिप्रेजेन्टेटिभ, यता ब्रिटिसको आफ्नो रिप्रेजेन्टेटिभ थियो। र दुईजनाको बिचमा चाहिँ कसको रिप्रेजेन्टेटिभले चाहिँ अस्ट्रियालाई चलाउने भनेर चाहिँ तिनीहरूको बिचमा झगडा चल्दै थियो। त्यही एक्सटेन्सन चाहिँ भएर आयो इन्डियामा, जसले चाहिँ ब्याटल अफ सेन्ट थोम भएर आयो। र ब्याटल अफ सेन्ट थोममा चाहिँ कसको रोल सबसे ठुलो छ, ड्युप्लेको। यो चाहिँ विराट कोहली भन्दा पनि हुन्छ। अब यसलाई खेल्नु आउँछ, छक्काइको छ, चौकाइको छ, रोयल च्यालेन्जर्स बेङ्गलोर जस्तो खेल्नु चाहिँ। ब्याटल अफ सेन्ट थोममा चाहिँ के हुन्छ भन्दा ड्युप्लेले उता फ्रेन्च र इङ्ग्लिस झगडा पर्दैछ, यता त्यही भएर चाहिँ ड्युप्लेले गएर अब ड्युप्लेले के गर्छ भनेदेखि चाहिँ ड्युप्लेले गएर त्यो वारले गर्दा चाहिँ अब तिनीहरूको फ्रेन्च र यिनीहरूको बिचमा त्यो झगडा अब ड्युप्लेले गएर फ्रेन्चलाई एट्याक गर्छ। ड्युप्ले फ्रेन्चको पट्टिबाट हो। ड्युप्लेले गएर इङ्ग्लिसहरू कहाँ थियो, मद्रास। योहरू तिमीहरूले साइड बाई साइड नोट गर्दै गरेर लेख्दै गएको छ भने चाहिँ अन्डरस्ट्यान्डिङमा चाहिँ सजिलो पर्छ, र त्यो नोट गरेको चाहिँ राम्रो हो। र ब्याटल अफ सेन्ट थोम अब के हुन्छ भने मद्रासमा इङ्ग्लिसहरूको सेटलमेन्ट छ। मद्रासलाई गएर ड्युप्लेले घेराउ हालिदिन्छ गएर त्यहाँको। जब ड्युप्लेले गएर मद्रासलाई घेराउ हाल्छ त्यति बेला इङ्ग्लिसहरू कुदेर जान्छ कसकोमा, अनवरुद्दिनकोमा कुदेर जान्छ। अब अनवरुद्दिन त्यहाँको नवाब हो। अन्त गएर भन्छ इङ्ग्लिसहरूले कि सर यो त के हो तपाईँ त यहाँको राजा हो, यो फ्रेन्चकोहरूले आएर त हामीलाई त्यसरी यहाँबाट जा भन्दैछ भनेर भन्छ। त्यति बेला अब नवाब हुन्छ अब त्यो अनवरुद्दिन। अन्त त्यसले पनि अब म त राजा हो, के भएको यो यस्तो पो अरे सर, त्यो फ्रेन्चकोहरू ड्युप्ले हिँड्न गएर जान्छ, त्यो जान्छ, ल पछि म हेर्दैछु जान्छ। त्यो गएर त्यहाँको अनवरुद्दिन आउँछ ड्युप्ले भएकोमा आएर चाहिँ ड्युप्लेलाई भन्छ कि तैँले यो के गरेको, म त यहाँको राजा हो, तैँले यो इङ्ग्लिसहरूलाई तैँले मलाई नसोधिकन कसरी यहाँबाट घेराउ हालिस् भनेर भन्दा चाहिँ ड्युप्लेले त्यहाँको भन्छ। अब हेर्नु ड्युप्लेको अब दिमाग। ड्युप्लेले भन्छ कति दिन्छ तपाईँलाई यो इङ्ग्लिसहरूले, यहाँबाट कति ट्याक्स चाहिँ उठ्छ, म त्यसको डबल ट्याक्स दिन्छु, र यो मद्रास अकुपाई गर्छु, मद्रास पनि अकुपाई गरेर तपाईँलाई नै दिन्छु भनेर भनिदिन्छ। अब अनवरुद्दिनले सोध्छ यो पनि राम्रै हो, नट ब्याड। अन्त अनवरुद्दिनले के गर्छ, ड्युप्लेको फेभरमा जान्छ र दुईजना मिलेर इङ्ग्लिसलाई हटाइदिन्छ। गएर इङ्ग्लिसको यहाँबाट मद्रासबाट मतलब इङ्ग्लिसलाई हटाइदिन्छ
र अकुपाई गर्छ ड्युप्लेले। ड्युप्लेले जब मतलब अकुपाई गर्छ त्यसपछि पहिला त भनेको हुन्छ अनवरुद्दिनलाई कि म त मद्रास अकुपाई गरेर तँलाई दिइहाल्छु भनेर। तर बादमा जब अनवरुद्दिनले भन्छ कि दे मलाई, अब मलाई चाहियो, अब दे, अब डबल ट्याक्स दे, जे दिन्छस् अस्ति भनेको सबै कुरा दे भन्दा ड्युप्लेले भन्छ दिँदिनँ भन्छ। अब ड्युप्लेले जब दिँदिनँ भनेपछि अनवरुद्दिनलाई रिस उठ्छ। रिस उठेपछि के हुन्छ, अनवरुद्दिन र ड्युप्लेको बिचमा ब्याटल हुन्छ। त्यही ब्याटल चाहिँ हो सेन्टथोम, ब्याटल अफ सेन्टथोम। र यो ब्याटलमा चाहिँ अनवरुद्दिन हार्छ। अब ड्युप्लेको फ्रेन्च कन्टिन्जेन्ट एउटा सानो कन्टिन्जेन्ट भन्छ, ट्रुप्सहरू हुन्छ। आर्मी भनेको अब लोकल आर्मी, अनवरुद्दिन त्यहाँको नवाब थियो, लोकल आर्मी थियो, त्यसकोमा कति कति हजारवटा सैनिकहरू थियो। तर यो फ्रेन्चको जुन चाहिँ त्यो सानो ग्रुप अफ ट्रुप्स जुन चाहिँ आर्मीले चाहिँ यत्रो ठुलो आर्मीलाई चाहिँ हरायो। यस्तो हुँदा चाहिँ अब सोच्नु, अब 4 जना मान्छेले गएर 400 जना मान्छेलाई कुटेर आयो अरे, 40 जना मान्छेलाई कुटेर आयो अरे, कस्तो अब दिल्लगी हुन्छ। अब अन्त जो 4 जनाले कुट्यो त्यसको अब सेल्फ रेस्पेक्ट, त्यसको अब कन्फिडेन्सहरू कस्तो आयो हुन्छ। त्यस्तै खालके ड्युप्लेलाई भयो। ड्युप्लेलाई के भयो, त्यसको कन्फिडेन्स आइभयो कि अरे 4 जनाले यति कम्तीजना यो आर्मीले गएर डलडलै यहाँको लोकल रुलरलाई चाहिँ हराइदियो। अब त्यसको रिजल्ट चाहिँ के भयो भन्दा ड्युप्लेको सेल्फ एन्थुसियाजम, त्यसको एन्थुसियाजम इन्क्रिज भयो, त्यसको कन्फिडेन्स इन्क्रिज भयो र त्यसको एपेटाइट इन्क्रिज भयो। अब चाहिँ कि अब चाहिँ गर्नु सक्ने रहेछ भनेर। अन्त यो ब्याटल अफ सेन्टथोमको आउटकम चाहिँ के हो भन्दा चाहिँ यसले चाहिँ ड्युप्लेको एपेटाइटलाई चाहिँ इन्क्रिज गराइदियो। अब ड्युप्लेको एपेटाइट इन्क्रिज भयो। अब ड्युप्लेले सोध्छ अब अझै चाहियो यसलाई, ड्युप्लेलाई। अब यसको अगाडि मद्रास त यसको भयो। अब नेक्स्ट ब्याटल हुन्छ जुन चाहिँ अम्बर हुन्छ। अब ब्याटल अफ अम्बरको इम्पोर्टेन्स के छ हेरौँ है। ब्याटल अफ अम्बर यहाँ चाहिँ अब ड्युप्लेले दिमाग लगाउँछ। दिमाग के लगाउँछ भन्दा चाहिँ यो ब्याटल अफ अम्बरको चाहिँ दुईवटा राज्य चाहिँ दुईवटा चाहिँ भिक्टिम हुन्छ। ड्युप्लेको भिक्टिम चाहिँ यसमा चाहिँ ब्याटल अफ अम्बरमा चाहिँ 2 जना हुन्छ। एउटा को भन्दा चाहिँ एउटा हो कर्नाटिक, एउटा हो हैदराबाद। कर्नाटिक र हैदराबाद। अब कर्नाटिकमा अब 2 जना मान्छे छ जो पहिलेदेखिको अब फाइट परेकै छ। 2 जना मान्छे को भन्दा एउटा भयो कर्नाटिकमा अनवरुद्दिन छ, एउटा कन्टेस्टेन्ट लोकल राजा। अर्को चाहिँ को छ, नवाब भयो यो अनवरुद्दिन। अर्को हो चन्दा साहेब। हैदराबादमा त्यसरी नै 2 जना लोकलहरू फाइट, मतलब तिनीहरूको बिचमा टसल चल्छ। हैदराबादमा को हुने अब त्यहाँको भनेर चलिरहेको हुन्छ। र त्यो चल्दाखेरि हैदराबादमा चाहिँ 2 जना हुन्छ। एउटाको नाम हो मुजफ्फरजङ, अर्कोको नाम हो नासिरजङ। मुजफ्फरजङ र नासिरजङ। र अब यहाँ ड्युप्लेले के गर्छ भने ड्युप्लेले चन्दा साहेब र मुजफ्फरजङसँग हात मिलाउँछ, आफ्नोपट्टि ल्याउँछ, आफ्नो साइडमा ल्याउँछ चन्दा साहेब र मुजफ्फरजङलाई। र आफ्नो साइडमा ल्याएपछि यिनीहरू के हुन्छ, ट्रिपल अलायन्स हुन्छ। ट्रिपल अलायन्स हुन्छ, चन्दा साहेब, ड्युप्ले र मुजफ्फरजङ 3 जना मिलेर चाहिँ अनवरुद्दिनलाई एट्याक गर्छ। अनवरुद्दिनलाई एट्याक गरेर अनवरुद्दिनलाई डिफिट गरिदिन्छ। र डिफिट गरेर के गर्छ, यहाँ चन्दा साहेबलाई कर्नाटिकको राजा बनाइदिन्छ। अब नेक्स्ट अब आयो, एउटा गयो। अब यो कर्नाटिकबाट एउटाको काम खत्तम भयो। अब यहाँ कर्नाटिकमा को छ, चन्दा साहेब छ, ड्युप्लेको साथी जस्तै भनौँ न। अब त यिनीहरू 2 जना मिलिरहेको छ। अब यिनीहरू अब यहाँ तल आयो नासिरजङ।
नासिर जङ बादमा मर्छ, त्यसको डेथ हुन्छ, त्यो बादमा मर्छ। त्यो मरेपछि हैदराबादको रुलर के हुन्छ? मुजफ्फर जङ हुन्छ। र अब भनेपछि के भयो? यहाँ दुईवटा कन्टेस्टेन्ट गयो, यता र यता, हैदराबादको यता दुईपट्टि। कर्नाटकमा पनि ड्युप्लेको साथी, हैदराबादमा पनि ड्युप्लेको साथी। अब दुवैपट्टि ड्युप्लेको साथी छ। यो ब्याटलबाट चाहिँ बहुत ठुलो यसको आउटकम छ। यो ब्याटलको यति साह्रो इम्पोर्टेन्स छ हाम्रो इन्डियन हिस्ट्रीमा। यसको पनि एउटा इम्पोर्टेन्स छ। के इम्पोर्टेन्स छ भन्दा चाहिँ यो ब्याटलले चाहिँ के सिकायो भन्दा चाहिँ यसको लेसन भनौँ न, यो ब्याटलको चाहिँ लेसन के हो भन्दा चाहिँ यो ब्याटलबाट चाहिँ नयाँ फर्मुला जन्मियो। त्यो फर्मुलाको नाम हो फर्मुला अफ किङमेकर। फर्मुला अफ किङमेकर। कसरी चाहिँ ड्युप्लेले यहाँ स्ट्राटेजिकल्ली एलायन्स बनाएर एउटालाई हटायो, यता पनि त्यो हट्यो, बादमा गएर पछि लास्टमा हैदराबादको मुजफ्फर जङ, यसको दुईटैपट्टि कर्नाटकमा पनि हैदराबादमा पनि यसको आफ्नो अब कस्तो होला। अन्त यहाँबाट चाहिँ यसले थाहा पायो ड्युप्लेले कि किङमेकर पोलिसी मतलब राजा बनाऊ यहाँबाट, र यो फर्मुला चाहिँ यहाँबाट आयो। र यो फर्मुला इभल्भ गर्ने मान्छे हो ड्युप्ले। तर यो फर्मुलालाई सक्सेसफुल्ली इम्प्लिमेन्ट गर्ने चाहिँ मान्छेको हो पछि आउँछ, जसको नाम हो रोबर्ट क्लाइभ। ड्युप्लेले यसलाई इभल्भ गर्यो, किङमेकर यो फर्मुला निकाल्यो, तर सक्सेसफुली इम्प्लिमेन्ट गर्ने मान्छे चाहिँ रोबर्ट क्लाइभ हो। रोबर्ट क्लाइभ फेरि आफ्नै दुनियाँको मान्छे हो। रोबर्ट क्लाइभको बारेमा फेरि आफ्नै इन्ट्रेस्टिङ कथा छ। र अब यहाँ किङमेकरको फर्मुला आयो। अब जब ड्युप्लेले यिनीहरूलाई आफ्नो राजा जग्गामा आफ्नो नवाब सवाब बनाइदियो, निजाम बनाइदियो, के भयो भन्दा चाहिँ यिनीहरू खुसी भयो। खुसी भएर ड्युप्लेलाई 80 भिलेजेस दियो ड्युप्लेलाई कि तँ यहाँ आफ्नो जे गर्छस् गर भनेर। 80 भिलेज प्लस ड्युप्लेलाई अनरेरी गभर्नर फ्रम कृष्ण रिभर टु कन्याकुमारी। अब यो देख्दा त अब ड्युप्ले छक्क पऱ्यो कि अब यस्तो यति गरेको कि घरै बेच्न आँट्यो यसले त, यो मान्छेले घरै दिने रहेछ त। मतलब त्यति बेला चाहिँ अब ड्युप्लेले थाहा पायो कि इन्टरफेयर इन द इन्टरनल म्याटर्स अफ द लोकल रुलर्स एन्ड इन्जोय द बेनिफिट्स विच आर इकोनोमिकल एन्ड पोलिटिकल बेनिफिट्स, र ट्रेड एन्ड कमर्सलाई चाहिँ उकालो लैजाऊ भनेर चाहिँ ड्युप्लेले थाहा पायो। यहाँबाट ड्युप्लेले यस्तो बुझ्यो। र यो सब तमासा चलिरहेको थियो, चल्दै थियो तमासा। बसेर हेर्दै थियो इङ्ग्लिसहरू चुपचाप छ अहिले। इङ्ग्लिसहरू एकदम साइलेन्ट भएर बसिरहेको छ, आफ्नो वेट गर्दैछ। अब यता हर्पिनु थाल्यो अब ड्युप्लेले। अब यस्तो कलाहरू देखाइदिइसक्यो, राजा बनाएर यता इन्टरनल म्याटरहरूमा एकदम फलिफाप भएर लास्टमा पैसा भएर गाउँ चलाउने भइसक्यो। गभर्नर एकदम माथिदेखिको मुनिसम्म एकदम बेनिफिटमै बेनिफिट, दुइटै हातमा लड्डु ड्युप्लेको। अब यो हुँदाखेरि चाहिँ इङ्ग्लिसहरूलाई साह्रो पर्दै थियो। र इङ्ग्लिसहरू चाहिँ लन्डनमा चाहिँ इस्ट इन्डिया कम्पनीको जुन चाहिँ इस्ट इन्डिया कम्पनीको लन्डनमा त्यहाँ आफ्नो सेन्टर छ, त्यहाँ अब बोर्ड मिटिङ हुँदै थियो कि यो अब ड्युप्लेले फ्रेन्चहरूले त साह्रो पारिसक्यो, अब के गर्नु, अब के न के उपाय त निकाल्नु पर्यो कसरी न कसरी। अब तिनीहरूकोमा हुँदै थियो, नभए त अब हाम्रो पत्ता काटिने रहेछ अब इन्डियाबाट, हामीलाई त अब साह्रो परिसक्यो भनेर। त्यति बेला चाहिँ त्यो बोर्ड मिटिङ जब हुँदै थियो त्यहाँ इस्ट इन्डिया कम्पनीको सेन्टरमा लन्डनमा, त्यति बेला चाहिँ त्यो बोर्ड मिटिङमा चाहिँ एउटा मान्छे त्यहाँ थियो। त्यो मान्छेको नाम हो रोबर्ट क्लाइभ। अब आयो रोबर्ट क्लाइभ। अब हिस्ट्री यहाँबाट चाहिँ तासको एक्का फ्याँकेको जस्तो हुन्छ। रोबर्ट क्लाइभ
अब क्लाइभ रोबर्ट क्लाइभले आफ्नो करियर इस्ट इन्डिया कम्पनीमा एज अ कुक स्टार्ट गरेको थियो। हेरेर जानु है, एज अ कुक स्टार्टिङमा जब त्यो बोर्ड मिटिङ चल्दै थियो त्यति बेला त्यो इस्ट इन्डिया कम्पनीको क्लर्क थियो। अब त्यो मिटिङमा जब त्यो मिटिङ चल्दै थियो, एकदम गम्भीर मिटिङ चलिरहेको थियो, सबैजना टेन्सनमा परिरहेको थियो, के गर्नुपर्ने, अब एकदम सिरियस मिटिङ चल्दै थियो, सबैले आफ्नो आफ्नो डिस्कसन दिँदै थियो। त्यति बेला रोबर्ट क्लाइभ, धोनी भनौँ न, अब एकदम कुल काम माइन्डेड शान्तले खेल्ने अब यो मान्छेलाई, अब यो मान्छेले भन्छ कि हात उठाउँछ अब त्यो बोर्ड मिटिङमा हात उठाएर भन्छ कि सर म के भन्नु सक्छु भन्नु। अन्त भन्छ तिनीहरूले भन्। र ब्रिटिसहरूको चाहिँ यो कुरा चाहिँ एकदम दामी छ कि तिनीहरूले चाहिँ जहिले पनि ट्यालेन्टलाई चाहिँ रेस्पेक्ट गर्छ। इफ यु हेभ ट्यालेन्ट कम फरवर्ड। ब्रिटिसहरूले चाहिँ यो एकदम अब तिनीहरूको अब त्यो पोजिटिभ कुरा हो र त्यस्तै गर्यो। रोबर्ट क्लाइभले त्यहाँ हात उठायो। अब ऊ एउटा मामुली क्लर्क थियो, तर उसले हात उठाएर भन्यो आई वान्ट टु से समथिङ। जब भन्यो कि ओके देन से, त्यति बेला के भन्यो भन्दा रोबर्ट क्लाइभले इफ यु अलाउ मी आई क्यान गेट यु आउट अफ दिस ट्रबल। यदि तपाईँले मलाई अनुमति दिनुहुन्छ भने म तपाईँहरूलाई यो समस्याबाट बाहिर निकाल्न सक्छु भनेर भन्छ अब रोबर्ट क्लाइभले। अब त्यस्तो भन्दा त ब्रिटिसहरूले सोध्छ, भन्छ सक्छस्? सक्छु भन्नुहुन्छ। त्यसको कन्फिडेन्स देखेर ल चार्ज दिन्छ त्यसलाई, रोबर्ट क्लाइभलाई चार्ज दिन्छ र रोबर्ट क्लाइभ अब ग्राउन्डमा आउँछ र अब हेर्नु है के गर्छ। अब रोबर्ट क्लाइभले हेर्छ यो ड्युप्लेले अब भक्कु खेल्यो, अब भयो, अब यस मेरो टर्न भनेर भन्छ। त्यसको बादमा रोबर्ट क्लाइभले च्यालेन्जेसहरूलाई हेर्छ। अब रोबर्ट क्लाइभको अगाडि च्यालेन्जेस के थियो हेर्नु है। रोबर्ट क्लाइभको अगाडि कर्नाटिक, इन्डियामा कर्नाटिक, फ्रेन्च, हैदराबाद, कर्नाटिक, फ्रेन्च र हैदराबाद, यिनीहरू अब यो कर्नाटिकको मान्छे पनि जो छ कर्नाटिकको चन्दा साहेब, यो पनि फ्रेन्चको साथी हो। हैदराबादको पनि यो फ्रेन्चको साथी नै हो। अघि नै हामीले थाहा पाइहाल्यो ब्याटल अफ अम्बरमा। अब चाहिँ क्लाइभले अब के गर्छ भन्दा चाहिँ यो हुँदै गर्दा चाहिँ जब अनवरुद्दिन मरेको थियो, जब अनवरुद्दिन मर्छ त्यति बेला चाहिँ इङ्ग्लिसहरूले के गर्छ, एउटा गरिरहेको हुन्छ। इङ्ग्लिसहरूले चाहिँ के गरिदिन्छ भन्दा चाहिँ अनवरुद्दिनको छोरालाई चाहिँ मोहम्मद अलीलाई चाहिँ नवाब भनेर डिक्लेयर गरिदिन्छ। र नवाब डिक्लेयर गरेपछि चाहिँ तिनीहरूले डिक्लेयर मात्रै गरेको त भएको त छैन होइन, नवाब त अर्कै मान्छे। तर इङ्ग्लिसहरूले चाहिँ के भन्छ कि होइन अनवरुद्दिन चाहिँ नवाब हुनुपर्छ, किनभने अनवरुद्दिनको छोरा चाहिँ नवाब हुनुपर्छ भन्नुहुन्छ। र अनवरुद्दिनको छोरालाई चाहिँ त्रिचिपल्लीमा चाहिँ लुकाएर राखेको हुन्छ। त्रिचीमा चाहिँ लुकाएर राखेको हुन्छ अनवरुद्दिनको छोरालाई। र त्रिचीमा जब लुकाएर राखेको हुन्छ त्यति बेला चाहिँ अब त्रिचीमा चाहिँ त्यो फोर्टमा चाहिँ जब अनवरुद्दिनको छोरा हुन्छ त्यति बेला चाहिँ त्रिचीमा चाहिँ घेरेको हुन्छ सबैले गएर। फ्रेन्चले पनि घेरिरहेको हुन्छ बाहिर, कर्नाटिकको आर्मी पनि गएर बाहिर घेरिरहेको हुन्छ, हैदराबादको आर्मी पनि गएर बाहिर घेराउ हालेर बसिरहेको हुन्छ। तिनजनै यसरी बाहिर फोर्टको वरिपरि घेराउ हालेर बसिरहेको छ। अब त्यति बेला चाहिँ क्लाइभ जो चाहिँ इङ्ग्लिस इस्ट इन्डिया कम्पनीको मान्छे हो, त्यसले चाहिँ के गर्छ भन्दा चाहिँ डरलाग्दो बुद्धि लाउँछ। क्लाइभले चाहिँ 500वटा जस्तो घोडा चाहिँ लिएर चाहिँ आर्कोट, जो चाहिँ कर्नाटिकको क्यापिटल हो, आर्कोटमा गएर चाहिँ हमला गरिदिन्छ। अब यो कर्नाटिकको जो यो चन्दा साहेब छ, चन्दा साहेब यहाँ छ, फ्रेन्चको डुप्ले यहाँ छ, हैदराबादको मुजफ्फरजङ यहाँ बसिरहेको छ। अब कर्नाटिकमा गएर चाहिँ हमला गरिदिन्छ।
त्यति बेला कर्नाटिक अरे आर्कोटमा गएर हमला गर्छ। आर्कोट कसको क्यापिटल हो? कर्नाटिकको। जब आर्कोटमा हमला गर्नु लाउँछ 500वटा घोडाहरू त्यस्तो पठाएर एउटा सानो कन्टिन्जेन्ट पठाएर चाहिँ हमला गर्नु लाउँछ, त्यति बेला जब यो मेसेज चन्दा साहेबकोमा पुग्छ, चन्दा साहेबले भन्छ कि मेरो घरमा त ढुङ्गा हान्दैछ, म त गएको भनेर चन्दा साहेब यहाँबाट जान्छ। बाटोमा जाँदै गर्दा क्लाइभले बिचमा सेटिङ गरिदिइरहेको हुन्छ, चन्दा साहेबको पत्ता काट्यो। राजा अफ तान्जोरले चन्दा साहेबलाई बिच बाटोमै सेल्टाइदिन्छ, मारिदिन्छ। डिफिट्स एन्ड केस। चन्दा साहेब एउटा गयो, क्लाइभ हेर्नु है एउटाको पत्ता काट्दियो। अब को उब्रेको छ? अब उब्रेको छ हैदराबादको मुजफ्फरजङ र फ्रेन्चको मेन प्लेयर को छ? ड्युप्ले। ड्युप्ले चाहिँ अब खतरा मान्छे हो। अन्त क्लाइभले भन्दैछ यो ड्युप्ले बेसी खेल्यो, अब यसलाई हटा त्यहाँबाट भन्छ। अन्त के गर्छ? भन्छ हट अब भन्नुहुन्छ। अन्त कसरी हटाउनु? त्यति बेला चाहिँ इस्ट इन्डिया कम्पनी चाहिँ के हो भन्दा चाहिँ प्राइभेट कम्पनी जस्तो हाम्रो इन्डियाको जियो, रिलायन्स जस्तो। यो फ्रेन्चको जुन चाहिँ कम्पनी थियो यो के हो? पब्लिक सेक्टर कम्पनी हो, गभर्मेन्ट कम्पनी हो फ्रान्सको। यो फ्रेन्चको कम्पनी चाहिँ के हो? गभर्मेन्ट कम्पनी हो र बिएसएनएल जस्तो। र त्यति बेला फ्रान्सको गभर्मेन्ट चाहिँ दे वेयर एज करप्ट एज वी आर टुडे। र इस्ट इन्डिया कम्पनीले चाहिँ भक्कु पैसा खिलाउँछ फ्रान्सको गभर्मेन्टलाई। पर युरोपमा भक्कु पैसा दिन्छ। ला पैसा, अब यो प्राइभेट कम्पनी हो, फ्रान्सको गभर्मेन्टमा मान्छेहरू सेटिङ मिलाएर दिन्छ पैसा कि ला फ्रान्सकोहरूले भन्छ के गर्नुपर्ने हो, यति पैसा दिँदैछ। त्यसले भन्छ के होइन त्यो तिमीहरूको इन्डियामा त्यो ड्युप्ले छ त्यसलाई चाहिँ ट्रान्सफर गरिदियो भनेर भन्छ। अब फ्रान्सले बुझेको हुँदैन ड्युप्लेको, त्यहाँ अब त्यो फ्रान्सले अब त्यति बेला बुझ्दैन ड्युप्लेको कतिको चाहिँ इम्पोर्टेन्स छ इन्डियामा भनेर। फ्रान्सले के गर्छ? ड्युप्लेलाई त्यहाँबाट ट्रान्सफर गरिदिन्छ। ड्युप्लेको पनि पत्ता काट्यो। अब ड्युप्ले पनि सक्यो, कर्नाटिक पनि सक्यो। क्लाइभ मस्तसँग माथिबाट हेर्दै बसिरहेको छ। क्लाइभले आरामले हेर्थ्यो। अब यो एउटाले के गर्छ? अब यहाँ के भयो? ब्रिटिसको यहाँ अब सुप्रिमेसी भएर आयो। र क्लाइभले यो जुन चाहिँ चमत्कार देखायो, ड्युप्लेलाई पनि हटाइदियो, कर्नाटिकलाई पनि हटाइदियो। अन्त यहाँ आएर अब त्यो सबै जग्गा अब त्यो हटाएपछि एउटाले चाहिँ के चाहिँ गर्न सक्छ? अब त्यो एरियाको क्लाइभको हातमा सबै कुरा आइपुग्यो। अब क्लाइभको वाहीमा त्यहाँ सबैजना एकदम क्लाइभलाई थपडी मारेर क्लाइभलाई गभर्नर जेनरल बनाइदिन्छ। क्लाइभलाई गभर्नर जेनरल बनाएर गभर्नर बनाएर त्यसलाई प्रमोसन गरिदिन्छ। पछि गएर क्लाइभलाई चाहिँ बङ्गालको गभर्नर बनाएर प्रमोसन गरेर त्यहाँ पठाइदिन्छ। र यसरी चाहिँ यहाँबाट त्यहाँको अब जुन चाहिँ किङ मेकरको जुन चाहिँ पोलिसी थियो, क्लाइभले गएर कहाँ एप्लाई गर्छ? बङ्गालमा गएर एप्लाई गर्छ। र त्यो किङ मेकर पोलिसीको बङ्गालको चाहिँ हामी अर्को भिडियोमा त्यसको बारेमा हेर्नेछौँ, त्यो म अर्को भिडियोमा बताउनेछु। र यो जुन चाहिँ कर्नाटिकमा जुन चाहिँ खेला खेल्यो, कर्नाटिक रिजनमा जुन चाहिँ क्लाइभले जुन चाहिँ डिप्लोमेटिक वेमा घरमा एट्याक गराएर कर्नाटिक भने आर्कोट जो कर्नाटिकको क्यापिटल हो त्यहाँ अट्याक गराएर चन्दा साहेबलाई मार्ने जुन चाहिँ एपिसोड भयो, त्यो एपिसोडको नाम हो आर्कोट एपिसोड। आर्कोट एपिसोड। र यसरी चाहिँ ब्रिटिसले चाहिँ तल साउदर्न इन्डियामा चाहिँ आफ्नो सुप्रिमेसी गेन गरेको हुन्छ विथ द हेल्प अफ रोबर्ट क्लाइभ। अब रोबर्ट क्लाइभले त्यहाँ पछि त अब भन्दैछु त कुल काम पर्सन गएर बङ्गालमा यस्तो यस्तो खेला खेल्छ कि त्यसको बादमा इङ्ग्लिस कहिले पनि हारेन पनि। त्यसको बादमा 200 साल राज्य गर्यो। त्यहाँ पछि इङ्ग्लिस त्यहाँ पछि एकदम कन्टिन्यू त्यहाँको कोही छैन। अब फ्रान्स हटिहाल्यो, खेल्दै थियो, छक्का चौका हिर्काउँदै थियो, ड्युप्लेले डङ्गै गयो, वर्ल्ड कप जिताउने रोबर्ट क्लाइभ। त्यसको बादमा अब एउटा यो के भयो सेकेन्ड, अब लास्ट एउटा के छ त्यहाँ पछि बादमा हुन्छ ब्याटल अफ भन्डिवास। अब मतलब अहिले पनि अब फ्रान्सको ड्युप्लेको हल्का फुल्का फ्रान्सकोहरू
थियो, अब चलिरहेको थियो। अब यहाँ ड्युप्लेलाई ट्रान्सफर गरिदिन्छ फ्रेन्चहरू, त्यहाँ पनि थियो, अहिले पनि अलिअलि थियो। तर ब्याटल अफ वान डिवास हुन्छ। ब्याटल अफ वान डिवास पनि के हो? ब्याटल अफ वान डिवास ब्याटल अफ वान डिवास ब्याटल अफ वान डिवास ब्याटल अफ वान डिवास कहिले भएको हुन्छ? 1760, 22 जनवरी 1760, 22 जनवरी 1760मा चाहिँ ब्याटल अफ वान डिवास भएको हुन्छ। र ब्याटल अफ वान डिवास किन भएको थियो भनेर भन्दा चाहिँ यो ब्याटल अफ वान डिवास पनि 7 वर्षको कन्टिन्युस लडाइँ हो, जुन चाहिँ त्यही भइरहेको थियो युरोपमा। त्यसले गर्दा फेरि यहाँ एउटा कन्फ्लिक्ट हुन्छ फ्रेन्च कम्पनी र इङ्ग्लिस इस्ट इन्डिया कम्पनीमा, र त्यो उसको आउटकमले गर्दा चाहिँ ब्याटल अफ वान डिवास हुन्छ। यसमा फ्रेन्च चाहिँ हार्छ। र ब्याटल अफ वान डिवासको चाहिँ यही हो इम्पोर्टेन्स कि यसको बादमा चाहिँ फ्रेन्च कम्पनीको चाहिँ इन्डियाबाट चाहिँ 100% नामो निशान मिट्छ। यसको बादमा चाहिँ द अन्ली सुप्रिम कम्पनी टु कन्टेन्ड इन टु पार्टिसिपेट इन इन्डिया अब को बस्छ? इङ्ग्लिस इस्ट इन्डिया कम्पनी। यसको बादमा फ्रेन्चको पत्ता हमेशा के लिए साफ। र अहिलेसम्मको यो जति पनि स्टोरी मैले फर्स्ट दिनको लिएर लास्टसम्म मैले सुनाएँ, त्यसको मेरोमा 5 पेजेसको सर्ट नोट्स छ। त्यो 5 पेजेसको सर्ट नोट पनि म एउटा भिडियोमा एट्याच गरिदिन्छु, र त्यो सर्ट नोट्स चाहिँ तिमीहरूले कपी गरेर त्यो हेरेर त्यसलाई कपी गरेर चाहिँ आफ्नो म अर्को भिडियो एउटा सेपरेट भिडियोमा चाहिँ त्यो 5वटा सर्ट नोट्सलाई चाहिँ खिचेर चाहिँ त्यो भिडियो बनाएर हालिदिन्छु, र त्यहाँबाट चाहिँ त्यो सर्ट नोट्स कपी गरेर 5 पेजेस यति डल्लै स्टोरीको चाहिँ 5 पेजमा मात्रै छ। त्यो कुरा याद छ भने यो सबै एकैछिनमा याद हुन्छ। र यो स्टोरी पनि अब दामी छ, स्टोरी मजा आउँछ। अगाडि पनि म स्टोरीसँग आउने छु। यसरी नै मोडर्न इन्डियालाई म अगाडि कभर गर्छु, र साथसाथै मसँग अगाडि हिँड्दै गरौँ र पढ्दै गरौँ, प्रिपेरेसन गर्दै गरौँ। स्कुल जाने स्टुडेन्टहरूलाई पनि सजिलो पर्छ र गर्दै गर्नुपर्छ। मेरो यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मजा आयो भने लाइक पनि गरिदिनु होला। मतलब मजा आयो भने लाइक, सब्सक्राइब, सेयर सबै कुरा जे हुन्छ सबै तलको बटनहरू सबै एकपल्ट थिची हेर्नु के हुन्छ।